सजिलै गरी बस्नु पर्यो र विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देखाना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा शिलक खण्डको आधार लिएर विशेष गरी भन्दछु र आज यसरी धर्म देखाना हुँदै आएको आज कति दिन भयो? आज कति दिन भयो? अब कति दिन रह्यो? र देखाना कहाँ पुगेको छ? दिट्ठी व्यसनमा पुगिरहेछ हामी र दिट्ठी व्यसन भनेको गल्ती देखाइ हुनु, गल्ती देखाइमा तानिनु, गल्ती बुझाइमा तानिनु, गल्ती धारणा, गल्ती देखाइ, गल्ती बुझाइ, गल्ती धारणालाई दृष्टि भन्छ, मिथ्या दृष्टि। र गल्तीलाई सत्यले सही देखाइ हुने बित्तिकै नै समादिट्ठी हुन्छ। सही देखाइ हुने बित्तिकै के हुन्छ? अहिले मिथ्या दृष्टिको कारणले 4 अपाय जानुपर्छ र मिथ्या दृष्टि हटाउने बित्तिकै 4 अपायको ढोका पनि बन्द हुन्छ। अहिले 4 अपाय जान पर्ने जरो पनि मिथ्या दृष्टि। दृष्टि छ त दृष्टि सँगसँगै हुने दृष्टि सम्पयुक्त तणहा हुन्छ। दृष्टि सम्पयुक्त तणहा हुन्छ अनि तणहा पचया उपादान। दृष्टिसँगले दृष्टिसँगै हुने तृष्णा सँगसँगै हुन्छ। दृष्टि हट्दाखेरि दृष्टिसँग सम्बन्ध भएको तृष्णा सँगसँगै हट्छ र सबै तृष्णा हट्छ त होइन। कस्तो तृष्णा हट्छ? दृष्टिसँग सम्बन्ध भएको तृष्णा। तृष्णा भने लोभ, दृष्टि सम्बन्धको लोभ सँगै हट्छ। दृष्टि हट्ने बित्तिकै दृष्टि सम्बन्धको लोभ हट्ने बित्तिकै 4 अपाय जाने बिउ त्यतिखेर मेटिन्छ। अहिले लोभ त दृष्टि सम्बन्ध भएको लोभ पनि हुन्छ, दृष्टि भिन्न भएको लोभ पनि हुन्छ र दृष्टि सम्बन्धको लोभ जम्मै लोभका विभाग हेर्ने भने 8 प्रकारका। कति प्रकारका? लोभका मूल चरा 8 प्रकारका छन्। मसिनो गरेर हेर्ने भने त लोभ 108 र त्यसलाई छट्याउने भने 8 प्रकारका। 8 मा अझै छट्याउने भने काम भव विभव गर्ने भने 3 प्रकारका र त्यसमा 8 प्रकारका लोभका मूल भएका 8 प्रकारकामा दृष्टि सम्बन्धका लोभ 4 किसिमका छन्। दृष्टि बिनाका 4 किसिमका छन्। दृष्टि सँगसँगै हुने लोभ चाहिँ कति किसिमका? दृष्टिगत सम्पयुक्त 1 प्रकारको, दृष्टिगत विपयुक्त 1 प्रकारको हो यो लोभमा। एउटो दृष्टिगत सम्पयुक्त लोभ, एउटो दृष्टिगत विपयुक्त लोभ हो। यो दृष्टिगत विपयुक्त हो यो लोभले चाहिँ अपाय जानु पर्दैन। पर्छ त? तर हो यो लोभ रहेकोले गर्दा जन्म सकेको त छैन, जन्म त लिनु पर्छ। किन भन्दा दृष्टि विपयुक्त लोभ त रहिरहेकै छ। धेरै लिनु परे 7 जन्म लिनुपर्छ। त्यो चाहिँ धेरै लिनु परेमा र हो यो दृष्टि हट्ने बित्तिकै दृष्टि सम्पयुक्त लोभ सँगसँगै हट्छ। दृष्टि सम्पयुक्त लोभ भनेको दृष्टिसँग मुछिएको लोभ कस्तो हो भन्दाखेरि दृष्टि भनेको म नभएकालाई म, मेरो नभएकालाई मेरो, अनित्यलाई नित्य, दुःखलाई सुख, अनात्मालाई आत्मा यसरी लिएको अरूको दृष्टि हो। दृष्टिले अनित्यलाई नित्य लिन्छ, अनात्मालाई आत्मा लिन्छ, दुःखलाई सुख लिन्छ। सत्ता प्राणी नभएकालाई सत्ता प्राणी, म मेरो फल्ने सत्ता प्राणी स्त्री पुरुष यसरी लिएको तानिएको दृष्टि हो। यो दृष्टि सँगसँगै म छ भने मेरो सँगसँगै आउँछ हुन्न?
म छ भने मेरो दृष्टिसँग सम्बन्ध भएको तृष्णा दृष्टि हुँदा सँगसँगै हुन्छ। दृष्टि ऊ एउटै एक्लै अछटै भएको होइन, ऊसँग तृष्णा सँगसँगै भएको हुन्छ। दृष्टि एउटा मेटाउने बित्तिकै दृष्टि सम्बन्धको तृष्णा पनि सँगसँगै मेटिन्छ। दृष्टि सम्बन्धको तृष्णा पनि सँगसँगै के हुन्छ? अहिले यो दृष्टि र दृष्टि सम्बन्धको यो तृष्णाको आधारबाट भएका कर्महरूले चार अपाय लैजाने हो। अहिले दृष्टि र दृष्टिको आधारमा भएका तृष्णाको आधारबाट भएका कर्महरूले चार अपाय। अहिले यो दृष्टि हट्ने बित्तिकै दृष्टि सम्बन्धको तृष्णा, दृष्टि सम्बन्धको उपादान, दृष्टि सम्बन्धको कर्म यिनी सबै मेटे। कारण मेटिने बित्तिकै कार्य अपाय भोग्न पर्छ त? कारण बिना केही छ त? संस्कार धर्ममा हेर्ने भने कारण बिना केही पनि छैन। निर्वाण हेर्ने भने चाहिँ निर्वाणमा कारण छैन। निर्वाण चाहिँ कुनै कारणले बनेको चाहिँ होइन। निर्वाण कसैले बनाएर बन्ने चिज पनि होइन, कसैको अधीनमा हुने चिज पनि। निर्वाण चाहिँ कारण भिन्न। निर्वाण बाहेक जति छन् संस्कारहरू सबै कारण बिना केही पनि छैन। अहिले यहाँको कारणले यहाँ जन्म लिन पर्यो। अहिले यहाँ कारण गर्यो दृष्टि, दृष्टि सम्बन्धको तृष्णा, उपादान, दृष्टि सम्बन्धको कर्मले गर्दा चार अपायको जन्म। र त्यसो दृष्टि छ भने सुगति जान्न त भन्दा नियत मिथ्या दृष्टि हो भने त जाँदैन। नियत मिथ्या दृष्टि होइन भने त अरू दृष्टिले सुगतिलाई चाहिँ रोक्दैन। सुगतिलाई त रोक्दैन। किन सुगतिलाई रोक्दैन भन्दा कतिपयमा दृष्टि छ, मैले गरे मैलाई नै मिल्छ, यहाँ पनि म अर्को जन्म, अहिले पनि म अर्को जन्म पनि म भने अहिले साँच्चै यस शरीरमा म खोज्ने भने छैन। म खोज्ने भने छैन। हो यो मलाई चाहिँ पछि खोजौँला र अहिले चाहिँ संक्षेपमा झपको मात्रै रमाउलाई। र म नै छैन भने अर्को जन्मको म पनि हो। त्यो म नभएकालाई म भनेर लिएको त दृष्टि हो। तर अहिले मैले राम्रो गरेँ, मैले नै राम्रो भोग्न पाउँछु भनेर कुशल पुण्यहरू पनि गर्छ। हो त्यो कुशल पुण्यले सुगति त जान दिन्छ, देवलोक जान पनि दिन्छ, देवलोक जान पनि दिन्छ र ब्रह्मलोक जान पनि दिन्छ। हो त्यो ध्यान सिद्धि भयो भने ब्रह्मलोक जान पनि दिन्छ। तापनि देवलोक ब्रह्मलोक जति नै गए तापनि दृष्टि सँगसँगै छ। दृष्टि सँगसँगै भएकोले गर्दा वापस फेरि अपाय पनि आउन सक्छ। त्यसकारणले त्यो चाहिँ छुटकारा भएको होइन। छुटकारा हुनु छ भने पहिलो श्रेणी तब हामीले यो दृष्टिलाई हटाउन पर्छ। अहिले मिथ्या दृष्टि गल्ती भयो भन्ने बित्तिकै तब हामी संसारबाट पार हुनलाई बहुत कष्ट भइगयो। दृष्टिको बन्धनले बाँधेर जस्तै एउटा व्यक्तिलाई हात खुट्टामा रसिलो बाँधेर पानीमा बगाइदिउँ। पानीमा बगिरहेको छ, हात खुट्टा बाँधेको छ। बग्ने व्यक्ति कहिले डुब्छ, कहिले बग्छ, कहिले डुब्छ, कहिले बग्छ, कहिले पानीको बहलले यसरी बग्दा बग्दै किनारतिर पनि आइपुग्छ। त्यही किनार लागेको व्यक्ति फेरि ठूलो पानी आइदिँदाखेरि फेरि बगाएर लान्छ। कतिखेर किनार लाग्छ, कतिखेर फेरि भुमरीमा परेर डुब्छ, कतिखेर फेरि बग्छ। बग्दै डुब्दै किनार लाग्छ एकछिन, फेरि ठूलो पानी पर्दिँदाखेरि त्यो किनारकालाई पनि सोरेर फेरि लैजान्छ। हो त्यस्तै दृष्टिको बन्धनमा परेको व्यक्ति संसारमा बग्ने र डुब्ने भएर हिँडिरहेको हुन्छ। दृष्टि बन्धे न बन्धाते तहा सोते न वुक्ष्यरे, तहा सोते न वुक्ष्यन्त न ते दुःख बमुचरे। दृष्टि बन्धे न बन्धाते, दृष्टिको बन्धनले बाँधिएको। अरे तपाईँमा रूपमा पनि दृष्टिले बाँधेको छ। दुईजना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपमा पनि बाँधेछ, मनमा पनि बाँधेको छ। बाँधेको केले हो दृष्टिको बन्धनमा परेको छ रूप। मन पनि दृष्टिको बन्धनमा दृष्टि चोडाउनै सकेको छैन, दृष्टि मेटाउनै सकेको छैन भने
दृष्टिले बाँधेको व्यक्ति कहाँ बगेको छ त भन्दा तृष्णाको नदीमा। कहाँ बन्दैछ? तृष्णाको नदीमा बगेको छ। आज यति पाउँला, भोलि यति गरौँला, यति गराउन पात, यस्तो गर्न पात, उस्तो गर्न पात भन्दै एउटा आशको आधारबाट तृष्णामा बगिरहेको छ। दिन प्रतिदिन यति जम्मा गरेर यति भावमा बेचे भने भनेको छ। केमा बगेको? तृष्णाको नदीमा बगिरहेको छ। अनि घर यस्तो बनाउँला, छोराछोरीलाई यस्तो पढाउँला, यस्तो गरौँला इत्यादि जति सबै जति तानिएको छ त्यो तृष्णाको नदीमा। तर बाँधै खाएको छ दृष्टिले। दृष्टिले बाँधै खाएर तृष्णाको नदीमा एकनास बगिरहेको छ र बग्दाखेरि कहिले अपायमा डुब्छ, कहिले नरक पुग्छ, कहिले प्रेत हुन्छ, कहिले पशु हुन्छ, कहिले मनुष्य संसार पनि आइपुग्छ। भगवानको शासन भएको बेला पनि कहिले मनुष्य हुन्छ, किनार आयो, मनुष्य लोक आएको किनारमा आइपुगेको। भगवानको शासनमा छ मनुष्य लोकमा पनि आइपुग्यो भनेको नदीको किनार त आयो, तर बाँधै खाइरहेछ। बाँधै खाएको हात खुट्टा बाँधेकोले गर्दाखेरि किनार आए पनि ऊ निस्किन सक्छ त? यदि हात खुट्टा बाँधै खाएको छैन भने किनार भेट्ने बित्तिकै निस्किन सक्छ कि सक्दैन? अहिले बाँधै खाएको व्यक्ति किनार भेटे पनि निस्किन सक्छ त? निस्किन सक्दैन। र किनार भेट्यो, भगवानको शासन छ त पनि दृष्टिको बन्धनमा छ। अनि आफ्नो आयुले पर्खिन्न, आयु सकिन्छ फेरि डुब्यो। जब अपाय गिरिसकेपछि शासन उसको लागि छ त? भगवानको शासन अझै 2500 वर्ष त रहन्छ भन्ने त अर्थकथाको भनाइमा छ। अझै 2500 वर्ष रहन्छ भन्ने भगवानको शासनलाई 5000 रहन्छ भनेर अर्थकथाले भन्नुभएको छ। तर भगवानले त यो शासन 5000 रहन्छ भनेर त भन्नुभएको छैन। भगवानले भन्नुभएको चाहिँ के छ भन्दा म परिनिर्वाण भए पश्चात पनि मैले उपदेश गरेको धर्म दिनेहरू यथोचित रूपमा सुरक्षा गरेर सही प्रकारले आचरण गर्ने व्यक्ति छन्, परियति प्रतिपत्ति गर्ने व्यक्ति छन् भने परियति प्रतिपत्ति जहाँसम्म मेटिँदैन तहाँसम्म शासन रहन्छ। पढ्ने व्यक्ति पनि छन्, ध्यान भावना आचरण गर्ने व्यक्ति पनि छन्, पढ्ने पनि छन्, आचरण गर्ने पनि छन् भने यसरी परियति प्रतिपत्ति दुईटै छन्जेलसम्म प्रति वेद भने निर्माण पनि मिलिराखेकै हुन्छ। आचरण गर्ने व्यक्ति छन् भने निर्माण पाउने व्यक्ति पनि छन्। हो आचरण गर्ने व्यक्ति जबसम्म संसारमा रहन्छन् तबसम्म यो शासन रहन्छ। आचरण गर्ने व्यक्ति संसारमा हराउँदै गए शासन हराउँदै जान्छ। परियति हरायो भने शासन हराउँछ। परियतिको मूलक शासन मूलक परियति नै शासनको जरो हो। परियति भनेको पढ्नु, धर्म श्रवण गर्नु, यसलाई परियति भन्छ। प्रतिपत्ति भनेको ध्यान गर्नु। र परियति छ र ध्यान गर्ने मात्रै रह्यो भने पनि शासन हराउँछ। गोरुको हातमा गाई छैन भनेदेखि त्यो गोरु सकिँदाखेरि गोरुको निशाना मेटिन्छ। त्यस्तै गरे गोरुको हातमा गाई छन् भने त्यसमा गाईहरू बाछाहरू कहिले नै रहन्छ। त्यस्तै परियति प्रतिपत्ति भनेको गोरुको हात जस्तो, परियति भनेको गाई जस्तो। र परियति प्रतिपत्ति दुईटै छ भने गाईहरू गोरुहरू फैलिँदै जान्छन्। र परियति प्रतिपत्तिमा परियति हरायो भनेदेखि शासन हरायो। परियति हरायो भने के भयो? परियति भनेको पढ्ने या पढाउने या धर्म देशना धर्म श्रवण हो, यो चाहिँ परियति। प्रतिपत्ति भनेको ध्यान भावना। र अहिले यो शासन चाहिँ यतिखेरसम्म अझै भगवानको शासन अझैसम्म जीवित नै छ। र भगवानको शासन पहिला त किताबहरू थिएनन्, मुखाग्र गर्थे। अहिले किताबबाट अहिले सिडीहरूले सबै राखिरहेको छ। तर सिडीमा भएको शासन पनि साँच्चै आफूमा छैन भने काम लाग्दैन।
आफूमा छैन भने दिन प्रतिदिन व्यक्तिहरू कमजोर हुँदै गए, स्मरण शक्ति सम्झिने शक्तिहरू कमजोर हुँदै गए, मुखा गरेर धेरै समयसम्म राख्न कमजोर हुँदै गयो। राख्दिने चिज चाहियो, सीडी चाहियो, कैसेट चाहियो, कम्प्युटर चाहियो। आजकल त्रिपिटकै कम्प्युटर भित्र पुग्यो र कम्प्युटरले पनि परिवर्तित गर्दैन, गर्छ त परिवर्तित गर्दैन। छँदैछ नि भनेर ढुक्कै परियो भने सीडीमा भएको किताबमा भएको ज्ञान चाहिँ आफूमा हुँदैन, आफूमा भएको ज्ञान मात्रै। त्यही भएर पढ्ने पढाउने बारम्बार चाहिँ चाहिन्छ र बल्ल शासन यसो रहन्छ। र शासन नभएको बेलामा हो भने त यो सम्मादृष्टि हुने त कुरै छैन। सम्मादृष्टि भन्ने शासन बाहिर छैन, छ त? भगवान उत्पत्ति नभएको बेलामा सम्मादृष्टि थिएन। के सम्मादृष्टि थिएन भन्दा जुन विपसना सम्मादृष्टि थिएन, कर्मसगत सम्मादृष्टि त थियो, तर थियो भन्दैमा सबैमा चाहिँ होइन, सबैमा त होइन। जान सम्मादृष्टि थियो तर सबैमा चाहिँ भएकामा थियो, नभएकामा थिएन। र अहिले पनि कर्मसगत सम्मादृष्टि छ तर सबैमा चाहिँ होइन, हुनेमा छ। कर्मसगत सम्मादृष्टि हो भने कर्मसगत मिथ्या दृष्टि हटेर जान्छ। अहिले तपाईँ आइमा सम्मादृष्टि कतिवटा हुन जरुरत छ भन्दाखेरि एउटा कर्मसगत सम्मादृष्टि, दुईटा अर्को जान सम्मादृष्टि, 3 नम्बरमा विपसना सम्मादृष्टि, 4 नम्बरमा मग्ग सम्मादृष्टि, 5 नम्बरमा फल सम्मादृष्टि, 6 नम्बरमा तत्व खण्ड सम्मादृष्टि। सम्मादृष्टि कति प्रकारका? 6 प्रकारका। अहिले अब कर्मसगत ज्ञान पनि भएन भने कर्मसगत मिथ्या दृष्टि, ध्यान मिथ्या दृष्टि, विपसना मिथ्या दृष्टि, मग्ग मिथ्या दृष्टि, फल मिथ्या दृष्टि, पश्चात खण्ड मिथ्या दृष्टि। सम्मादृष्टिलाई केले छोपेको छ? हो यो सबभन्दा डर लाग्दो। अहिले सबै राम्रो ज्ञानलाई मिथ्या दृष्टिले छोपिदियो। ज्ञानलाई मिथ्या दृष्टिले छोप्दैकाले गर्दा बाटो हराइयो, बाटो नै थाहा भएन। जुन भित्र ज्ञानका आँखा भएनन्, ज्ञानका आँखा नहुँदाखेरि आफ्नो ज्ञानले केही काम गर्न सकिएन भने अरूको भनाइका पछि लाग्नु पर्यो। अरूको भनाइमा सही होस् या गल्ती होस्, तब हामी अरूको वचनको अन्तिममा पुगिन्छ। आफ्नो ज्ञानको आधारमा भइएनौं। आफ्नो ज्ञान नै भएन भने आफू हिँडेको बाटो आफूलाई थाहा नै हुँदैन। म कुन बाटो हिँड्दैछु भन्ने थाहा हुँदैन, हुन्छ त? कुन बाटो हिँड्दैछु भन्ने थाहा हुँदैन। भगवानको पालामा कोही कर्म विश्वास गरे पनि थिए, तर कर्म नजानेका व्यक्ति कर्मलाई विश्वास गर्छन्, कतिले जान्दैनन्। कर्मको निचोटै नजानिकन विश्वास गर्ने पनि थिए कि थिएनन्? भगवानको पालामा नाटपुत्रहरू, मृगग्रन्थ नाटपुत्र, मृगग्रन्थ नाटका छोरा हुनाले मृगग्रन्थ नाटपुत्र। ती भगवान बुद्ध उत्पत्ति हुनभन्दा अलिकति अगाडिका हुन्। तिनी भगवान बुद्ध भन्दा अलिकति अगाडिका। र ती नाटपुत्र उनले पनि कर्म त मान्थे, तर उनले कर्म भन्ने शब्द चलाउने थिएनन्। उनले दण्ड भन्थे। कर्मलाई के नाम दिन्थे? काय दण्ड, वचन दण्ड, मनोदण्ड। भगवानले चाहिँ के भन्नुभएको छ? काय कर्म, वचन कर्म, मनोकर्म। र ती नाटपुत्रहरूले चाहिँ काय दण्ड, वचन दण्ड, मनोदण्ड। तिनी नाटपुत्र भगवान उत्पत्ति हुनभन्दा अगाडि संसारमा भगवान उत्पत्ति भए पनि उत्पत्ति नभए पनि भगवान भन्ने मान्ने व्यक्ति त भइ नै रहन्छन्। मान्ने व्यक्ति कस्तो हुन्छन् भन्दा अन्धविश्वास। जसले जे मानौं अर्काले पनि त्यहाँ मान्नुपर्छ, ठिकै छ भनेर त्यहाँ पनि मान्न थाल्छ। जसले जे माने त्यही मान्न थाल्छ।
अनि एउटाले मान्यो उसको परम्परामा त्यो मान्ने रटना भएर आउँछ। एउटा व्यक्ति जंगलको बाटो हिँड्दै थियो, जंगलको भिरालामा। जब भिरालो ओह्रालो झर्दा झर्दै तल खोल्सामा पुग्ने बेलामा यता तल पनि छाँगो छ, गहिरो, माथि पनि डाँडो छ उच्च। अब उता तल झरिरहेको। जब नजिकै पुग्दाखेरि अगाडि जम्मै सर्प देखियो र कोप्रे सर्प यसरी खडी फुलाएर चाहिँ सासा र फफ गर्न थाल्यो। उसका नजिकै छ। त्यो सर्पलाई पनि तर्किने बाटो भएन। ऊ पनि अगाडि मान्छे अगाडि आइपुग्दा टोकचुकीले गर्न थाल्यो। त्यो मान्छेलाई पनि भाग्ने बाटो छैन। यता पनि पर्वत छ, यता पनि खोल्सो छ। तल झर पनि खसेर मरिन्छ, माथि चढ्न पनि सकिँदैन। सर्पले भेटिहाल्छ हुन्छ। हे भगवान मलाई बचाउनुहोस् भनेर बिचारा आचेर कालेर डरको बेला त सम्झिँदैन। कसलाई सम्झिन्छ? भगवानलाई। अब उसले सम्झेको भगवान उसका मनको कल्पनाले सम्झिरहेको छ। भगवान पनि जाने छैन। मलाई बचाउनुहोस्, यहाँ कोही हुनुहुन्छ भने मलाई बचाउनुहोस् भनेर पुरा आत्तेर कालेर आँखा चिम्म गर्दै थियो। एकछिनमा चिलले देख्यो त्यो सर्पलाई। चिल उडेर उसले पनि हेर्दैछ। अनि त्यहाँ चिललाई देख्ने बित्तिकै सर्प अलि निहुर्यो। अनि निहुरो गुजुल्टो पर्न थाल्यो। त्यही बेलामा चिलले टप्पै टिपेर लैजान्छ। ओहो, मलाई बचाउनु त यहाँ हुनुहुन्छ, यहाँ त मेरा भगवान नै हुनुहुन्छ भनेर त्यहाँबाट चिलले मलाई बचाए। भगवान चिलकै रूप लिएर आएर मलाई बचाउनु भएको हो भनेर चिल रूपी भगवान भनेर अनि मान्न थाल्यो। अनि त्यहाँबाट उसले मान्न थाल्यो। किन मानेको? चिल रूपी भगवान यस्तो प्रत्यक्ष भएको, छाती मलाई भयो भनेपछि अर्काले पनि हो न हो, लौ त म पनि मान्छु। अनि मलाई पनि दुःखबाट बचाउँछन् भने मान्दा के भयो? अर्काले पनि मान्छु, अर्काले पनि मान्छु। अनि चिल रूपी भगवान हो त्यस्तो पनि भएर बसेर गएको थियो पहिला पहिलाको इतिहासमा। र त्यतिखेर के मान्ने हो के मान्ने होइन शासन नभएको बेलामा थाहा थिएन। अनि शासन भएको बेला थाहा हुन्छ त भन्दा सबैलाई त हुन्न। धर्म जानेका व्यक्तिलाई चाहिँ हुन्छ। सबैलाई त धर्म नजानेकालाई थाहा हुन्छ त थाहा हुँदैन। त्यतिखेर यिनी नाटपुत्र नहुँदै पुराण काश्यपहरू, मैथिल गोसलहरू, निर्गन्थ नाटपुत्र, बेलठ नाटपुत्र, प्रकुद कात्यायन यिनीहरू त्यतिखेर मान्थे, भगवानकै रूपमा मान्थे। त्यतिखेर भगवान बुद्ध उत्पत्ति हुनभन्दा अलिकति अगाडि यिनीहरू भगवानको मान्यता पाएका व्यक्तिहरू हुन्। र त्यो निर्गन्थ नाटपुत्र जो काय दण्ड, वचन दण्ड, मनोदण्ड भनेर 3 प्रकारले लिन्थे। यी अरू 6 जनाले त कर्मलाई नै मान्ने थिएनन्। कर्मको फललाई विश्वास गर्ने थिएनन्। यी मध्येमा कसैले चाहिँ प्राणीहरू उसको हुने काम हुन्छ, उसको हुने काम हुन्छ। अहिले जो मरेर स्वर्ग जानु छ भने पनि जान्छ, नरक जानु छ भने पनि जान्छ। अब कस्तो उसको लेखाइ कस्तो छ त्यही अनुसारले भएर जान्छ भनेर एक पार्टी चाहिँ लेखाइ पार्टी थिए। के पार्टी थिए? एक पार्टी चाहिँ लेखाइ होइन, मरेपछि भ्याइयो, मरेपछि त वापस केही पनि हुँदैन। कोही चाहिँ मरेपछि भ्याइयो। कुनै पार्टी चाहिँ मान्छे मरे मान्छे नै हुन्छ, मान्छे कहिले पनि पशु हुँदैन, मान्छे कहिले पनि प्रेत हुँदैन। मान्छे मरे मान्छे नै हुन्छ, पशु मरे पशु नै हुन्छ, प्रेत मर्यो भने प्रेत नै हुन्छ, देवता मरे देवता नै हुन्छन्। र त्यसको अरू परिवर्तन केही पनि छैन भन्ने एक पार्टी त्यस्ता भन्थे। कोही कुरा मिलेन्द्र प्रश्नमा पनि कोही भेटिन्छन्। र एक पार्टी चाहिँ अब लेखेका पार्टी कस्ता थियो भन्दाखेरि राम्रो कर्म गर्नु नराम्रो कर्म गर्नु भन्ने कुरा होइन। कुरा त लोकको भनाइ हो, एउटा डर बताउनको लागि पनि भनेका हुन्। नराम्रो कर्म गरे नरक भोग्नुपर्छ भनेर डर बताइएपछि मान्छे सम्हालिन्छ भनेर डर बताएका हुन्। साँच्चैमा त कर्म भन्ने छैन, सबै पहिले लेखेर आएको छ। पहिले के भएर आएको छ? सुरुदेखि नै यो लेखेर आएको, लेख्य मुताबिक चल्दै जान्छ। त्यसो लेखेर आएको कसैले टारेर पनि टर्दैन, दैवले पनि टार्न
सक्दैन, लेख्य मुताबिकै भएर जान्छ। यदि जति सुखी पाप्यो, जति बुटबडी काम गरेको उसलाई अर्को जन्म स्वर्ग जानु छ भने त्यो स्वर्गै जान्छ। त्यो लेखिएकालाई त्यसलाई टारेर हुँदैन। र अहिले नरक पाप गरे नरक जानुपर्छ, यो कर्म गरे नरक जानुपर्छ भनेको त मान्छेलाई सम्हालेको मात्रै हो, बेबिक्री नहोस् भनेर सम्हालेको मात्रै हो। कर्म भन्ने छैन, कर्मको फल भन्ने। अनि छुटकारा छैन त भन्दा छ अरे। कहिले त भने 84 लाख योनि बितेपछि सबै छुटकारा हुन्छन्। त्यहाँसम्म त कोही पनि छुटकारा हुँदैन, कोही पनि छुटकारा हुँदैन। आचरण बेकार हो। व्रत लिएको भन्ने कुरा पनि भोकै हुन मात्रै हो, फाइदा केही पनि छैन। दान गरेको भनेको पनि भएको सम्पत्ति सकेको मात्रै हो, फाइदा केही पनि छैन। यतिखेर त बल्ल बल्ल मनुष्य जन्म मिलेको छ, मनुष्य जन्म मिल्ने लेखेको थियो र मिल्यो। आफूलाई जति चाहिएको यस गर्ने यतिखेरै हो। र यहाँबाट गएपछि कहाँ पुगिन्छ टुङ्गो छैन। जो लेखेको छ त्यही मुताबिक भोग्नुपर्छ। लेखेको नाटक आफू नाच्दै हिँड्ने हो भन्ने एक पार्टी थिए। एक पार्टी चाहिँ लेख्ने पनि छैन, लेखिने पनि छैन। कर्मको फल केही पनि छैन, मरेपछि भ्याइयो एक पार्टी। एक पार्टी चाहिँ होइन, मान्छे मरे मान्छे नै हुन्छ। मान्छेको संस्कार कहिले पशु हुन जान्न एक पार्टी। र एक पार्टी चाहिँ काय दण्ड, वचन दण्ड, मनोदण्ड। त्यही बेलामा भगवान बुद्ध पनि उत्पत्ति हुनुभयो। उहाँले काय कर्म, वचन कर्म, मनोकर्म भनेर कर्म भन्ने छ, कर्मको फल भन्ने छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। लेखेको कुरा भन्ने कुरा पनि पहिलेदेखि कसैले कुनै व्यक्ति आएर लेखिदिएको होइन। आफूले गरेको कर्म आफै रेकर्ड भएर बसेको छ। आफूले गरेको कर्म जो त्यही लेखेको, त्यही कर्म मुताबिकको फल भोग्दै जाने हो। लेखेको भन्ने यो कर्म हो। भगवानले गरी आफ्नो भविष्य लेख्ने कलम आफ्नै हातमा छ। आफूले जस्तो कर्म गरिएको छ त्यस्तै फल भोग्नुपर्छ। भगवानले लेखेको टार्न सकिन्छ। फेरि भगवानले लेखेकोलाई के हो, जो पहिला गरेका पापहरू जति छन् ती पापहरू सबैलाई फल दिन नसक्ने बनाउन सकिन्छ। भगवानले ती पापहरू सबै अहौसिक बनाउन, जलाउन सकिन्छ। पापलाई अर्को जन्म नहुने बनाउन सकिन्छ। भएका कर्म सबै जलाउन सकिन्छ भगवानले। जब त्यसरी उत्पत्ति हुँदाखेरि, जब भगवान उत्पत्ति हुन यी सबैसँग विरोधी भयो। कि कसैको मार्गसँग मिलेन, मिल्यो त भगवान त यी सबैभन्दा पछि उत्पत्ति हुनुभएको हुँदाखेरि सबैले यी चाहिँ साना भगवान। गौतम बुद्ध चाहिँ कसो हो, यहाँ त पछिका हुनुहुन्छ नि। अस्ति भर्खर जन्मिनु भएको, 2500 वर्ष हुँदैछन्। र अहिले गौतम बुद्ध चाहिँ अहिले यी दृष्टिहरू भन्दा यिनी पछि भगवान उत्पत्ति हुनुभयो। तर भगवानको उपदेश नै यी दृष्टिहरूसँग विरोधी छ। विरोधी हुँदाखेरि अनि यिनी दृष्टिहरू भगवानसँग त्यहाँबाट रिसाउन थाले। यिनले हाम्रो धर्म मेटाउने भए, यिनले हाम्रो परम्परा मेटाउने भए, यिनले हाम्रो धर्म मेटाउने भए, हाम्रो परम्परा मेटाउने भए, यिनले चाहिँ हाम्रा जनता सब गोल गर्ने भए। कसरी सुरक्षा गर्ने? दृष्टिहरूको बैठक चल्न थाल्यो। दृष्टिहरूको के हुन थाल्यो? बैठक चल्न थाल्यो। अनि त्यहाँबाट अब भगवान एउटै ठाउँमा जानुहुन्छ, राजगृहमा जानुहुन्छ, धर्म देशना गर्नुभयो। जब धर्म देशना गर्दा अब व्यक्तिहरू ज्ञान तेज भएका मान्छेहरू पनि छन्, ज्ञान कमजोर भएका मान्छेहरू पनि छन्। संसारमा धेरै किसिमका छन्, ज्ञानी पनि छन्, मूर्ख पनि छन्। थोरैलाई धेरै बुझ्न सक्ने पनि छन्, जति भने पनि नबुझ्ने पनि छन्। त्यो बुझ्ने क्षमता राम्रो भएका व्यक्तिहरू धर्मसँग बुझ्ने बित्तिकै ओहो यो धर्म यति अमूल्य, यो मार्ग यति अमूल्य, सिधै निर्वाण जाने मार्ग हो त। सिधै निर्वाण जाने मार्ग भएको बेलामा म परिवारको जन्जालमा फसेर निर्वाण जाने बाटोमा नहिँडिकन जन्जालमा फसेर बस्नलाई म त बहुत मूर्खपना हुन्छ। भयो यस्ता जन्म त कति बिता आए। यो काम गुणमा कति डुबे
यी पत्नी पति छोरा छोरी परिवार भन्दै यिनीहरूका पछि लागेर यिनीहरूको सेवामा बिताएका जन्म पनि कति भयो भए। तर मैले निर्वाण प्राप्त हुने मार्ग कुनै जन्म पनि मैले नजानेको नसुनेको नबुझेको नदेखेको अहिले मार्ग भेटेको बेला पनि म यसमा चुल्लुमा डुब्दिन भनेर अनि एउटा चिवर लगाउँछन् अर्का चिवर लगाउँछन् एउटा शहर पस्नुभयो भने त्यो शहरबाट हजारौं भिक्षु हुन थाले। अनि त्यहाँ त कसैलाई डर हुन थाल्यो उपासिकाहरूलाई अब यहाँ आयो भने हाम्रा श्रीमान पनि जाने हुन् कि भन्ने। हेर्नुहोस् है तिनी चर्चा पनि हुन थाल्यो जब भगवानले सुरुक शासन गर्दाखेरि। अनि त्यहाँ अब यहाँ गौतम बुद्ध यहाँ आए अब यहाँ यो गाउँबाट यो शहरबाट कति लैजाने हुन् मान्छे त्यस्तो हुन थाल्यो। अनि त्यहाँबाट अहिले धर्म बुझेका व्यक्तिले त्यसो नगर्नु हो शासनमा आचरण गर्न सबैलाई स्वतन्त्र आचरण गर्नुपर्छ सबैलाई मुक्तिको इच्छा छ भने मुक्तिको मार्गमा जो पनि हिँड्नुपर्छ तिमी हिँडे पनि हुन्छ ऊ हिँडे पनि हुन्छ सबै हिँड्न सक्नुपर्छ। उहाँले बहुत राम्रो गर्नुपर्छ भनेर फेरि ठूला व्यक्तिहरूले सम्झाउन पर्यो र त्यस्तो स्थिति थियो। यता दृष्टिहरू चाहिँ अब हाम्रा पार्टी जति सबै उता जाने भए हाम्रा मान्छे जति सबै के हुने भए उता जाने भएपछि हाम्रो भाइमा आफ्नो मुसमा पनि हाम्रा पार्टीमा पनि फुट्ने भए हाम्रो संगठन टुट्ने भयो सबै उता गयो भने हाम्रो समाज कति दिन दिगो चल्ला दृष्टिहरूमा पनि ती चर्चा हुन थाले त्यस्तो समय। र त्यसरी हुँदा हुँदै भगवानले पनि उनीहरूले त्यो चर्चा गर्दैछन् उनीहरूले उनीहरूको हिसाबले नबुझेको चिन्ता हो बुझ्ने भने उनीहरू पनि मिथ्या दृष्टिमा बस्छन् त साँच्चै धर्म बुझ्ने भने मिथ्या दृष्टिमा बस्छन् त। अहिले हिँडेका छन् अनुसारले अन्धकारमा हिँडेका छन् रात्रिमा हानेको बाण जस्तो। र त्यो स्थितिमा भगवानले सुरुक पञ्चवर्गीबाट देशना गर्दा पनि पञ्चवर्गीले पनि सुन्न नखोजेर त्यस्तो स्थितिबाट सुरु गर्नुभएको र त्यसै मध्येमा भगवानको देशना त अब मान्छेमा पहिले कौडिन्यले ज्ञान पाए तापनि देव ब्रह्मामा चाहिँ 18 करोडले त ज्ञान पाएका थिए। तर तिनै देव ब्रह्मा मध्यमा पनि तिनै देव राक्षसहरू कतिपय चाहिँ शङ्खामा पनि थिए। किन शङ्खामा भन्दा मनुष्य लोकमा भगवान प्रशस्तै भए मनुष्य लोकमा भगवान प्रशस्तै भए। भगवान त साँच्चैमा प्रशस्तै त नहुने हो भगवान त एक हुने हो तर अहिले प्रशस्तै भए। ती कोही दशगिरी र हिमवन्त राक्षसहरू त्यो चर्चा पनि गरे। दशगिरी भने जान्नुहुन्छ होइन दशगिरी भने यमाले के भन्छ दत्तागिरी भनेको कला भनेको त्यही भन्नुहुन्छ उहाँले सोधेको होइन त्यो गिरी र सिरी मिल्दैन। सिरी भनेको टाउको गिरी भनेको पर्वत गिरी भनेको के हो सिर भनेको 10 शिर राक्षस भनेको होइन 10 गिरी राक्षस। अहिले 10 गिरी भन्दा तपाईँले चाहिँ रावण नै सम्झिनुहुन्छ भनेर फेरि सोधिदिएको। तिनी 10 गिरी राक्षस र हिमवन्त ती त हुन त पहिला कश्यप भगवानको उपासना भिक्षु हुन् त्रिपिटकधर हुन् त्रिपिटकधर भिक्षु। एक भिक्षुले विनयमा गल्ती गर्दा सङ्घबाट चढाए अनि ती भिक्षुलाई उहाँहरूले पक्षपात राखेर चाहिँ एकपट्टि नहुदोमा गएर निर्णय गरिदिनु भएको हुँदाखेरि त्यो अकुशलले राक्षस हुन परेको। त्यसर सङ्घ नायक हुनुहुन्थ्यो उहाँहरूबाट निर्णय लिने अन्तिम भन्दै आउँदाखेरि उहाँले यता गल्ती गर्ने भिक्षुले आएर रोएर बताए के गरे आएर फकाउँदाखेरि त्यो कुरा सुनेर गल्ती निर्णय गर्दैकोले गर्दा त्यहाँ मृत्यु हुने बित्तिकै यता एक हिमवन्त राक्षस भएर बसे हिमालयका मालिक भएर एउटा 10 गिरी 10 वटा पर्वतका मालिक भएर बसे। 10 सिरी होइन के हो 10 गिरी होइन दुईटा राक्षस। यिनी चाहिँ पहिलोदेखिका भिक्षु त्रिपिटकधर राक्षस हुँदा पनि ठूलो मित्रता थियो। भगवानले पञ्चवर्गीलाई देशना गर्दाखेरि एउटा राक्षस धर्म सुन्न गए हिमवन्त राक्षस धर्म सुन्न गए उनी श्रोत बन्न ज्ञानमा पुगे ती राक्षस। किन पहिले त्यो त्रिपिटक पढेको देव राक्षस हुन् शक्तिशाली राक्षस
त्यो त्रिपिटक पढेको उनलाई त्यो पारमी भएकोले गर्दा धर्म सुन्ने बित्तिकै स्रोतपर्न ज्ञानमा पुगे। अनि आएर साथीलाई अब बुझाउँछु यो मौका भनेर, ए साथी अहिले त संसारमा भगवान उत्पत्ति हुनुभयो। उनले बुद्धो लोके समुपन्नो हिताय सब प्राणिनाम, लोके लोकमा बुद्धो सम्म समुद्ध भगवान सब प्राणिनाम सम्पूर्ण प्राणीहरूको हिताय लौकिक लोकोत्तर निर्माण समाहित कल्याण हुनको लागि समुपन्नो जस्तै पूर्व दिशाबाट उदय भएका सूर्य चाहिँ झलमल्ल ज्ञानले उत्पत्ति हुनुभयो। उसले भन्दा भगवान उत्पत्ति हुनुभयो भन्दा अर्काले पत्याउन्न। भगवान के प्रशस्तै हुन्छन् र म त मान्दिन। अहिले मनुष्य लोकमा भगवान धेरै भइसके। भगवान कसो अरे धेरै भइसके। नाटपुत्र पनि भगवान, मैथिली गोचर पनि भगवान, पुराण काश्य पनि भगवान। भगवान कहाँ प्रशस्तै हुन्छन्? म मान्दिन। मनुष्यहरू पगला भयो भन्ने म सँगसँगै पगला हुन चाहन्न। भगवान कहाँ प्रशस्तै हुन्छन् र? भगवान त एक पो हुन्छन्। भगवान त अहिले सबै भगवान हुँदाखेरि अर्को को फेरि भगवान हुम भनेर खडा भइदियो। मान्छे फस्छ त्यत्तिकै। विवेक ज्ञान नभइएका मनुष्यहरू फस्से। कसो भयो अरे? संसारमा भगवान कति हुन्छन्? संसारमा भगवान एक मात्रै हुन्छन् कि धेरै हुन्छन्? र एक मात्रै हुन्छन् भन्न त बहुत सजिलो छ। नि संसारकै मान्छेलाई सोधमा एक भगवान को हुन् भन्ने भने धेरै निस्किन्छन्। निस्किन्छन् हो। जो धेरै निस्केको किन हो? के नबुझ्नाले? धर्म नबुझ्नाले। नबुझेको कारणबाट धेरै भएका हुन्। बुझ्ने भने एक हुन्। अहिले ती दशा गुरु राक्षसले होइन भगवान कहाँ प्रशस्त हुन्छन् र? होइन म त मान्दिन। मनुष्य लोकमा उसलाई पनि भगवान, जसलाई पनि भगवान। अन्तिम कपडा नलाइकन नाङ्गै बसेको छ भने पनि भगवान। यिनी नाटपुत्रहरूले यिनी चाहिँ कपडा नलाउने भिक्षुहरू हुन्। अझै पनि इन्डियामा छन् जैन धर्मका। अझै पनि इन्डियामा छन् यिनी जैन धर्म। अझै पनि कपडा लगाउँछन् नाङ्गा भिक्षु। नेपालमा पनि थिए। त्यहाँ चाहिँ कुनै विघ्न बाधा गरेर अनि नेपालबाट फेरि देश निकाला गरे आउन दिएनन् भन्थे। तर बर्डरतिर नेपालतिर पनि देखिन्छन् भन्थे, विराटनगरतिर। र अझै ती नाङ्गाहरू निर्गन्थ नाटपुत्रहरू अझै पनि छन्। र त्यतिखेर त्यो हिमवन्त र दशगिरी राक्षसको चर्चामा उसले भन्छन् होइन योपल्ट साँच्चै भगवान उत्पत्ति हुनुभयो। भगवान साँच्चै उत्पत्ति हुनुको म मान्दिनँ। मैले अहिले भगवान हुन् भन्दैमा चाहिँ मैले पत्याउँदिन। यिनी भगवान भन्दैमा म मान्न जान्न। भगवान हुन् होइनन् भन्ने कुरा उनका उपदेश सुन्ने बित्तिकै मैले छुटाउन सक्छु। भगवान हुन् भने सत्य बाणी मात्रै हुन्छ, सही बाणी मात्रै हुन्छ। भगवानका बाणी जति सम्पूर्ण यो क्लेश निखार्ने बाणी हुन्छन्। क्लेश बढाउने फैलाउने बाणी भगवानमा हुँदैन। भगवानका बाणी हो भने शिल सम्बन्ध, समाधि सम्बन्ध, प्रज्ञा सम्बन्धका मात्रै हुन्छन्। क्लेश निख्रिने मार्ग मात्रै भगवानले उपदेश गर्नुहुन्छ। क्लेश फैलाउने मार्गका उपदेश भगवानमा हुँदैनन्। मिथ्या दृष्टिका उपदेश भगवानमा हुँदैनन्। सम्मा दृष्टि मात्रै हुन्छ भनेर उनले भन्दा अन्त हो योपालि त सत्य भगवान उत्पत्ति हुनु हो। पहिलाका भगवानलाई त मैले पनि कहाँ मान्छु र? पहिलाका भगवानलाई मैले पनि कहाँ मान्छु र? अरूले भगवान हुन् भन्दैमा मैले मान्यता दिन सक्दिनँ। भगवान हुन् भन्नेमा सिल कस्तो छ? ती भगवान भएर मान्यता पाएका व्यक्तिमा सिल कस्तो छ? समाधि कस्तो छ? प्रज्ञा कस्तो छ? त्यो नबुझिकन त्यत्तिकै मैले मान्यता दिन। त्यत्तिकै मान्यता दिन पर्दाखेरि के गर्नु पर्यो? मैले त्यत्तिकै कहाँ मान्यता दिन्छु र? अनि त्यो सिल समाधि प्रज्ञा तिमीले कसरी जान्छौ? के उपदेश गर्नुभयो भन त? भगवान हुन् होइन मैले छुट्याउँछु।
भन्दाखेरि ती राक्षसले फेरि उनका साथीलाई धर्मचक्र उपदेश गर्ने बित्तिकै तिनी पनि श्रोता बन्न भए। ल भगवानको उपदेश यही हो, अब भगवान हो होइन भन्ने कुरा आफै विचार गरौं। अब त धर्मलाई देखे नि मैले मित्र, धर्म देखेकाले भगवान देख्दछ, मैले चिने भगवान उत्पत्ति हुनुभयो भने बल्ल उनी पनि त्यहाँ बल्ल प्रसन्न हुन्छन्। र देव ब्रह्मा मनुष्यहरू मध्येमा देव ब्रह्माले चाहिँ पहिल्यै मेसो पाइ गए, देव राक्षसहरू मेसो पाए। मनुष्य लोकमा चाहिँ अलि ढिलो लाग्यो, किन मनुष्य लोकमा सम्प्रदाय धेरै छ, उपादानहरू धेरै छ। सम्प्रदाय धेरै भएकाले बुझाउन पनि अलि ढिलो लाग्छ, बुझ्न पनि अलि ढिलो हुन्छ। त्यसो हुँदा अलि ढिलो भए पनि बुझे त कल्याण हुन्छ कि हुन्न? अलि त्यो नाटपुत्र यिनी चाहिँ भगवानको शासनसँग अलिकति अगाडि भए तापनि यिनले चाहिँ कर्म चाहिँ मान्थे, तर दण्ड भन्ने शब्दले काय दण्ड, वचन दण्ड, मनोदण्ड। भगवानले चाहिँ काय कर्म, वचन कर्म, मनोकर्म। र काय वचन मनमा भगवानले के भन्नुभएको छ भने मनलाई प्रमुख भन्नुभएको छ। यिनले चाहिँ कायलाई प्रमुख मानेका छन्। र मिथ्या दृष्टि भनेको नै उनको गल्ती मार्ग हो भन्ने बित्तिकै मिथ्या दृष्टि मार्ग हो। र धर्म जान्ने बित्तिकै भगवान चिन्नेको विषयमा उपाली भन्ने एक उपासक थिए। त्यो उपालीको उपासकको भन्नुभन्दा पहिला दिघ तपसी भन्ने नाटपुत्रका यिनी चाहिँ नजिकका उनका दाहिने हात जस्ता निर्वंश नाटपुत्र चाहिँ उनका सम्प्रदायका भगवान हुन्। भगवान भन्ने मानाइ पाएका व्यक्ति हुन्। र उपाली भन्ने चाहिँ उनका दाहिने हात जस्ता हुन्। उपाली होइन, दिघ तपसी को उपाली भन्ने चाहिँ भगवान बुद्धको शासनमा अनाथपिण्डिक जस्ता, नाटपुत्र शासनमा उपाली हुन्। अनाथपिण्डिक जस्ता यिनी चाहिँ सम्पूर्ण चतुर्पचयमा उनीहरूलाई अब चिवर त परेन र भोजनहरू बिहा दिने ठाउँहरू तिनी उनीहरू त अब चिवरहरू कपडा लाउने नहुँदाखेरि त्यतापट्टि चतुर्पचय चाहिँ अलिकति सजिलो छ, किनभने लाउन परेन। र हो नि दिघ तपसी भगवानसँग आइपुगे, कुशल वार्ता भइसकेपछि भगवानले तिम्रा गुरु नाटपुत्रले कस्तो उपदेश गर्छन् भन्दा काय दण्ड, वचन दण्ड, मनोदण्ड। हो काय दण्ड, वचन दण्ड, मनोदण्डलाई कुनलाई चाहिँ प्रमुख मानेका छन् भनेर सोध्नुभयो। कायलाई प्रमुख मानेका छन्। अनि भगवान मौन हुनुभयो। अनि भगवानलाई सोध्छन् तपाईले चाहिँ मैले दण्ड भन्ने लिन्न, मैले कर्म लिन्छु। काय वचन मन 3 प्रकारको कर्म तपाईले चाहिँ कुनलाई प्रमुख लिनुभएको छ भन्दा मैले मनलाई प्रमुख लिएको छु। अनि त्यति हो। त्यानन्द उपरान्त भगवानसँग केही नभनिकन यिनी फर्के नाटपुत्रसँग। यता नाटपुत्रहरू उपनाटपुत्र धेरै छन्। अनि गएर बुद्धसँग चर्चा गरेर आएको। के चर्चा भयो? यिनी चर्चा भए। ए बुद्धले काय वचन मनमा त्यो मामुली मनलाई गएर ठूलो मानेका, बुद्ध गएर एक भगवानको रूपमा खडा भएर भगवानको मान्यता पाएका व्यक्ति यति पनि जान्ने रहेनछन्। यिनी यस्ता मिथ्या दृष्टिलाई पनि भगवान भन्दै मानेका भगवान बुद्धलाई कस्तो अरे मिथ्या दृष्टिलाई पनि भगवान भन्दै मानेका चित्त जान्ने रहेनछन्। काय वचन मनमा काय कर्म ठूलो यति प्रष्ट रूपमा छँदै यो त सबैको देखादेखमा काय नै ठूलो छ। कसरी मनलाई ठूलो बनाए उनले नाटपुत्रले। हेर त एउटा पशुलाई मारन्, मनले मारन्, वचनले मार्न नभन्ने, कायले गरेर नहान्ने, मनले मारन् त मर्छ अरे, मर्छ कि मर्दैन? एउटा पशुलाई मनले मारन् त मर्छ, कायले मार्ने भने मनले मार्ने भने यति प्रष्ट रूपमा काय कर्म ठूलो भएको भई पनि मनलाई गएर ठूलो माने बुद्धले। अब हातले गएर दान गरियो छैन, मनले मात्रै दान गर्यो भन्दैमा दान मिल्छ?
दान कार्य सफल हुन्छ त? मैले यति दान गरेँ भनेर मनले दान गर्दैनौ। मैले 1 लाख दान गरेँ मनले मात्रै, स्वयं निकाएर चाहिँ नदिने। मनले मात्रै दान गरेर दान बन्छ? यी गौतम कस्तो छलिए छन्। यति प्रष्ट रूपमा कार्यकर्म ठूलो भएको भई भने यिनले यति पनि नजानिकन भगवान भएका भगवानलाई र उनको दृष्टिबाट भगवानलाई अठेन्तेरे गरे नि। अठेन्तेरे भनेको नेपालले के भन्ने? के भन्ने? अपहेलन भन्ने कि कसो हो? र भगवानमाथि उनले अब त्यति पनि नजान्ने भएर हो त्यो दृष्टिकोणले हेर्न थाले। अनि त्यही बेलामा उपाली अब यतापट्टिका यिनी माझन, ओहो प्रभु गौतमसँग म गएर चर्चा गर्छु। यति प्रष्ट रूपमा कार्यकर्म ठूलो भएको भइभई भने अहिले गौतमले मनलाई गरेर ठूलो बनाछन्। अब म जान्छु गौतमसँग चर्चा गर्छु र मैले जित्यो भने नाटपुत्रका मामुली चेलाले त गौतमलाई जित्यो भनेपछि गुरुजन कस्ता होलान् भने तमको नाम त झन् कहाँका माथि पुग्छ। हो त्यसरी म जान्छु चर्चा गर्न भन्दा यताबाट मृगन्थ नाटपुत्रले जाऊ उपाले जाऊ, गौतम तिम्रो जति पनि छैनन्, तिमी जति पनि जान्दैनन्। जो चाहिँ बुद्धकामा जान्छ, बुद्धको उपदेश हुन्छ, त्यो उतै बुद्धिस्ट हुन्छ अहिलेको भनाइले। हुन त अब भनाइ चाहिँ जो चाहिँ बुद्धसँग गएर चर्चा गर्छ त्यो वापस फर्केर आउँदैन है, उतै मान्न थाल्छ। त्यहाँ त के छ कि तान्ने सामर्थ्य बहुत तेज छ उहाँ। कसरी तान्छन्। आजसम्म बुद्धलाई जित्यो भन्ने कोही पनि छैनन्। आजसम्म बुद्धसँग चर्चा गरेर कसैले जित्न सकेको छैन। कति विद्वान भन्ने पनि बुद्धका सामुन्यमा गएर सामना भएर चर्चा गर्न सक्दैन। बाहिर भन्ने त छन्, बाहिर भन्ने त छन्, तापनि बुद्धसँग नजिक गएर बुद्धसँग सामना गरेर चर्चा गर्ने क्षमता कसैको पनि छैन। किन नजिकमा गएर चर्चा गर्दैनन् भन्दा आफू चर्चा गरेर आफ्नै हार हुन्छ, जित्न सकिँदैन। किन बुद्धको जस्तो ज्ञान आफूमा छैन, जित्न नसक्दा सामान्य चर्चा गर्ने छैनन्, बाहिर हल्ला गर्ने चाहिँ। र हो त्यसरी यिनलाई नपठाम भरे यिनी पनि वापिस आएनन् र उतै गयो भने हाम्रा अनाज पेन्डेको हुँदैन त। यिनी आएनन् भने त हामी त यहाँ दुःख भइहाल्छ नि, हामीलाई भिक्षाटन पनि दुःख हुन्छ। नपठाम गुरुजी। कहाँको बुद्धले चाहिँ कार्यकर्म वचन कर मनोकर्मलाई त मनलाई गएर त मामुलीलाई गएर ठूलो बनाइरहेछन्। उनी मिथ्या दृष्टि भएकोले उनका चेला सबै मिथ्या दृष्टि भए। उनी सम्मादृष्टि भयो भने उनले हाम्रो धर्मलाई बुझ्यो भने उनका चेलाहरू सबै आउँछन्। बुद्धले बुझ्यो भने बुद्धका चेला जति सबै आउँछन् अनि हामीलाई मान्ने धेरै हुन्छन्। भएन हामीलाई मान्ने मान्यतरपट्टि गए, धर्म बुझाउनपट्टि किन धर्म बुझाउनपट्टि नगएका? बुझाउने के त छैन आफूसँग, के चाहिँ बुझाउनु? गएर इतिहास र कहानी भनेर पनि भएन। इतिहास र कहानी भनेर भयो त बुझाउने धर्मै छैन। उनीहरूमा त के छ, सिर्फ हाम्रोमा छ, हाम्रोमा सबै थोक छ भनिदियो, सक्यो। किन बुझाउने अरू छैन नि त। भन्ने बाटो त्यति एउटा मात्रै छ, हाम्रोमा पनि हाम्रोमा सबै छ। मुक्तिको मार्ग सबै छ। हाम्रो त पुरानो हो, बुद्ध त अस्तिका हुन्। मृगन्थ नाटपुत्रहरू बुद्ध भन्दा अगाडिका होइनन् त। हाम्रो त पहिलेदेखिको पुरानो। बुद्ध चाहिँ
अस्तिका भर्खरको यो नयाँ हो, हाम्रोमा जति यिनको छैन। जाऊ उपाले तिमी विगत बसेर रोक्न कोसिस गर्छन् गुरुजी, नपठाउन् गल्ती हुन्छ। आजसम्म बुद्धलाई जितेको कोही पनि छैन है। अन्त उपाले हे विगत बसी तपाईँ चिन्ता नगर्नुहोस् न, म बुद्धका कुरामा कहाँ फसिन्छु र। म त्यहाँ गएर बुद्धलाई मान्न जाने त होइन, बुद्धसँग चर्चा गर्न जाने हो, के भन्ने रहेछन् भनेर कुरो बुझ्न जाने हो। कहाँ छ म एकैचोटि जाने बित्तिकै उतै आफ्ना भगवानलाई छोडेर उता कहाँ लाग्छु र। आफ्ना भगवानलाई मैले कहाँ छोड्न सक्छु र। आफ्ना भगवानलाई मैले बुद्ध चाहिँ कसका भगवान, बुद्ध चाहिँ कसका भगवान, निर्ग्रन्थ नाथ पुत्र चाहिँ कसका भगवान। हेर्नुहोस् है, भगवान पनि प्यावा बनाउँदैछन्। उता पुराण काश्यपका चेलाहरूले पनि त्यो पुराण काश्यपलाई हाम्रा भगवान, बुद्ध अर्काका भगवान, यता निर्ग्रन्थ नाथ पुत्र अर्काका भगवान। आफ्ना सम्प्रदायिकले मानेकालाई आफ्ना भन्ने त्यसरी बनाइराखेका छन्। साँच्चैमा भगवान त आफ्ना अर्काका भन्ने हो त। धर्म पनि हाम्रो र अर्काको भन्ने छ त। मलाई कहाँ छोड्छु र आफ्ना भगवानलाई। त्यो बुद्धको गल्ती यहाँ आफूलाई थाहा भइरहेको छ भन्दा यिनी निर्गमनहरू जाउँ उपाले जाउँ यिनी आउँछन्। भगवानसँग आएको कुशल वार्ता एकछिन भयो अनि विगत तपस्वीको बारेको चर्चा त्यहाँ संशोधन भयो। किताबमा त लामो छ, 5-6 पन्ना जति छ, मैले चाहिँ छट्याएर भनेको। र त्यहाँ चर्चा भएपछि अनि भगवानले मैले मनोकर्मलाई ठुलो भन्छु भन्नुभयो। अनि उनले भन्दा होइन गौतम, तपाईँलाई यस्तै भगवान भनेर मान्यता दिइरहेका छन्, तपाईँले फेरि त्यो मामुली कुरामा पनि त्यो मनले के गर्न सक्छ र मनलाई ठुलो बनाउनु हो। त्यहाँ हजारौं गाई छन्, लो मनले मार्नुहोस् त मर्छन्, मर्दैन। कायले मार्ने भने मर्छ भन्दा कायले गरेर बल्ल कर्म बन्छ, मनले नगरे। मनले गरेर कहाँ कर्म बन्छ र। काय प्रमुख हो, किन तपाईँले मनलाई लिनुभयो। कुनै कुशल पुण्य पनि मनले मात्रै गर्छु भनेर हुने कुरा छैन, स्वयं कायले गर्न पर्छ उनले। अनि भगवानले हे उपाली, ज्ञानी व्यक्तिलाई उपमाले भन्ने भने बुझ्छन् र मैले सोचे तिमीले जस्तो बुझ्यौ त्यस्तै जवाब देऊ। तिम्रा गुरुहरू तिम्रा भगवानहरू भिक्षाटन जान्छन् कि जान्छन्। अनि भिक्षाटन हिँड्दाखेरि राजगृह सहर सारा घुम्दाखेरि उनी कुल्चोको ठाउँमा किरा मसिना नदेखिने किराहरू, मसिना देखिने नदेखिने किराहरू हुन्छन् कि हुन्छन्। अनि हिँड्दाखेरि किरा मर्छन् कि मर्दैनन् भन्नुभयो। त्यो त मर्छन् कि मर्दैनन्। तपाईँ हामी बाटो हिँड्दा पनि किरा मर्छन् कि मर्दैनन्। नदेखिने किरा कति छन्। र अनि एकपालि भिक्षाटनबाट आउँदाखेरि किरा कति मर्छन् होला सोध्नु। तिमीहरूको यो दृष्टिको गुरुपहरू गएर भिक्षाटन गएर आउँदाखेरि किरा कति मर्छन् होला। त्यो त अब करोडौं मर्छन्। अच्छा, करोडौं किरा मरे आफू घुम्नाले, आफ्नो कारणले भने। अनि तिम्रा गुरुले के भन्छन्, हामी यसरी भिक्षाटन हिँड्दा किरा करोडौं मर्छन्, हो यो पापले हामी कुन नरक भोग्न पर्छ भनेर त्यसरी चाहिँ कसरी बताउँछन् भन्नुभयो। त्यसो त कहाँ भोग्न पर्छ र। त्यसो प्राण हत्या गरेको फल भोग्नु पर्दैन भगवानले। हत्या गरे त भोग्न पर्थ्यो, अहिले हत्या गरेको होइन। हत्या गरेको आफू हिँड्दाखेरि मरेका मार्छु भन्ने मन त छैन। मार्छु भन्ने चेतना नभइकन मरेकोले गर्दा पाप लाग्दैन। होइन, तिम्रो कायबाट त मरेनन् त भगवानले, मरे। अनि कसरी पाप लागेन। मनबाट मार्छु भन्ने चेतना नभएकोले गर्दा। त्यसो भए मन ठुलो कि काय हो भगवानले। काय ठुलो कि मन। मार्छु भन्ने चेतना नहुनाले पाप लागेन। र देख्न पनि पर्यो, मार्छु भन्ने चेतना भएर मारेको बल्ल त्यो चेतनामा पाप पनि पुण्य पनि हो, चेतना अनुसारले हुन्छ भगवानले। अनि त्यहाँबाट उपमाहरू त धेरै बताउनु भएको छ र अहिले चाहिँ समय धेरै छैन र यो एउटै उपमाले बुझ्नु भएन।
काय कर्म वचन कर्म मनोकर्म कुन ठुलो? मनोकर्म ठुलो। त्यसो भए तपाईँ हामीले गरिएको मनले गरिएको विशेष अब मनबाट वचनबाट कायमा पुग्छौं। हुँदाखेरि तेजिलो भएको के हुन्छ? मन। यही मनले गर्दा बोली निकाल्छ, यही मनले गर्दा काय चलाएको छ। मन साच बदुठेन भाषति वा करोति वा। मन अग्रसर नै भएर बोली हुन्छ, काम हुन्छ। मनकै आधारबाट बोल्ने काम पनि भएछ, मनकै आधारबाट कायको काम पनि भएको छ। काय वचनको प्रमुख के हो? अहिले यो शरीरलाई दोहोऱ्याएर यहाँ ल्याएको केले हो? यदि मनले दोहोऱ्याएको छैन भने यो काय आइपुग्थ्यो? सिङ्गै काय यो शरीरलाई यहाँ ल्याउन सक्ने क्षमता कसको छ? मनको। गर्दाखेरि यो शरीरको मालिकै मन हो, मालिकै मन हो। मन सबभन्दा श्रेष्ठ छ, मनोकर्म ठुलो हो। भगवानले बुझाइदिँदाखेरि उनी त्यतिखेर झसङ्गै भयो। मैले आजसम्म भगवान भनेर मानेका व्यक्ति यति पनि उनमा ज्ञान रहेनछ। यति त ज्ञान छैन भने यिनी के भगवान? अघि यहाँ विगत बसेर के भन्थे? नपठाम जो जान्छ फर्केर आउँदैन, त्यहाँ त के छ के? त्यहाँ त कसरी तान्छन् भन्छ कि भन्दैनन्? कसले भनेको? विगत बसेले। त्यहाँ त के छ के? कसरी तान्छन् सबैलाई मोहनी लाग्छन् कि के गर्छन् कोनी? त्यस्ता पनि थियो नि त, थियो कि थिएनन्? र जो गयो भने फर्केर आउन्न, फर्केर नआउनु त अरू होइन, सत्य बुझेर हो। सत्य बुझ्ने बित्तिकै आफूले मानेको, आफूले अपनाएको गल्ती भन्ने थाहा भइगयो। सत्य नै बुझेको छैन भने गल्ती थाहा हुन्छ त? एक जन्मै अन्धो, यिनीका आँखालाई भनेको होइन, ज्ञानका। जन्मै ज्ञानका आँखा छैनन्, यिनी कर्मका आँखा मात्रै छन्। अनि जन्मैदेखि नै अरूको भनाइका पछि लाग्दै आएको, आफ्नो ज्ञानले काम गरेको होइन। किन? आफूमा ज्ञानै छैन। के ज्ञान छैन भन्दा सही धर्मलाई देख्ने ज्ञान छैन। अरू बाहिरी ज्ञान त छ, सही धर्मलाई देख्ने ज्ञान छैन। धर्मलाई देख्ने ज्ञान अन्धो भइरहेको छ। धर्म चक्षु नथी अरे धर्मका आँखा छैन। कतिखेर चक्षु उदापादी हुन्छ भन्दा धर्मलाई देख्दा बल्ल हुन्छ। जब शरीरको जुन परमार्थ धर्मलाई आफ्नो ज्ञानले देखियो भने बल्ल ज्ञानका आँखा खुल्छन्। नभए ज्ञानका आँखा नै छैनन्। ज्ञानका आँखा नभएका अरूको भनाइमा जानुपर्छ, अरूको मानाइमा मान्नुपर्छ, अरूले भने चाहिँ चल्नु परेको छ। अरूले भगवान भन्दा आफूले पनि भगवान। र धेरैले माने भनेर मान्यता दिनेमा पुगेको छ, आफ्नो ज्ञानको भरबाट होइन। जब उनले भगवानलाई गएर प्रश्न गरे, भगवानसँगबाट धर्म सुने, बुझे, धर्म बुझ्ने बित्तिकै आफूले बुझेको गल्ती भन्ने जाने। आफूले बुझेको कसले बुझाएको? न आफूले पहिला मानेका भगवानले। कसले भनेको? आफूले पहिला मानेका भगवानले। अनि आफूले पहिला मानेका भगवानले गल्ती उपदेश गर्छन् भने यी त भगवान होइनन्। यी भगवान होइन, मैले त मिथ्या दृष्टिलाई गएर भगवान मानिरहेको, संसारमा म यस्तो फसेको रहेछु उपालिले। कसले हो? उपालिले। म फसेको रहेछु, बल्ल मैले भगवान चिने। अनि उतिखेरै के भन्छन् भन्दाखेरि अझ तगे पाडु पेतम शरणम बुद्धं च शरणम गतम धम्मं च संगं च। उतिखेरै अझ तगे आजदेखिबाट अग्र भएर म चाहिँ भगवानलाई आफ्नै प्राण जस्तो सम्झेर म भगवानको शरण पर्दछु। बुद्धम शरणम गच्छामि, धर्मको शरण पर्दछु। धम्मम शरणम गच्छामि, संघको शरण पर्दछु। संगम शरणम गच्छामि। बुद्ध धर्म संघ भन्दा अन्यम अरू फाल्टो निर्गन्थ नाटक पुत्रहरू कोही पनि अहम मेरो शरण पर्ने कुरा नथी छैन। आजदेखिबाट मैले भगवान चिने, धर्म चिने, संघ चिने। त्यतिखेर उपालिदिए। अब मैले नाटक पुत्रहरूलाई मान्दिनँ। अब मैले कसो हो? मान्दिनँ।
र त्यसो भन्ने बित्तिकै भगवानले ए उपाली तिम्रै आधारमा उनीहरू बसेका छन्, तिम्रै चतुर्पचय लिएर उनीहरूले आफ्नो जीविका चलाएका छन्, तिम्रो दानको भोजन लिएर आफ्नो प्राण धानेका छन्। अब तिमीले मान्दिनौ भनेपछि यिनीहरूलाई खान दुःख हुने हो कि तिमीले के सोचेर भन्यो? तिमीलाई पनि भोकै बनाउन योग्य छैन भगवानले, उनीहरूलाई पनि भोकै बनाउन योग्य छैन, त्यसरी त्याग्ने होइन। भगवानले त के भन्नुहुन्छ? त्यसरी त्याग्ने होइन भगवानको करुणा। तर बाहिरकाले त्यो बुझ्दैनन्। त्यता गएपछि बुद्ध मानेपछि सबै त्याग्नुपर्छ भन्छन्, केही मान्ने दिन्नन्। तर भगवानले त्यसरी भन्नुभएको छ, त्यसरी त्याग्ने होइन। तिम्रै आधारमा छन्, तिमीले पनि दान गरेनौ भने तिमीलाई खान दुःख हुन्छ। त्यसो त तिमीले त्यसरी नत्यागौ। भगवानको बाणी त बहुत राम्रो छ कि छैन? सबै प्राणीमा करुणाले भरिएको बाणी छ। यिनी चाहिँ मलाई विरोधी गर्ने हुन्, आजसम्म मलाई विरोधी गर्दै आएका हुन्, यिनीहरू जेसुकै दुःख पाएका हुन्। भगवानमा त्यो छ त? भगवानमा शत्रु भन्ने पनि छैनन्, मित्रु र सबै मित्रु नै हुन्। सबैलाई कल्याण मात्रै चाहनुहुन्छ, सबैलाई एकनाश देख्नुहुन्छ। मलाई मान्नेलाई चाहिँ राम्रो होस्, मलाई नमान्नेलाई चाहिँ नराम्रो होस्, भगवानमा त्यो। अब भगवान मान्यतामा गएर फसिनु त हुन्न। मान्यतामा गएर मान्यतामा फसिनु हुन्छ त? मान्यता दिए पनि नदिए पनि भगवानको करुणा बराबरै छ। यसले चाहिँ मलाई धेरै मान्यता दिन्छ, धेरै मान्छ, मलाई दान धेरै गर्छ, यसलाई चाहिँ विशेष राखेर यसले चाहिँ मलाई विरोधी गर्छ, न्यु खोज्छ, झगडा गर्छ, यसलाई चाहिँ पर राख्ने भगवानमा छ त? छैन। नजान्दाखेरि कोही व्यक्ति हुन्छ नि, हे भगवान मलाई पनि तपाईँले हेरचाह गर्नुहोस्, मलाई पनि यो दुःखबाट बार लगाउनुहोस्, बचाउनुहोस्। पुरा भगवानलाई गएर खुसी बनाउने अरे। कसो गर्ने? भगवानलाई खुसी गराउने, भगवानलाई प्रार्थना गर्छौं। अब भगवानलाई खुसी गराउने भनेपछि भगवान के रहेछन्? भगवान के भएका रहेछन्? आफूले गएर के गराउनु पर्यो? अब आफ्नो मान्यताले, आफ्नो प्रार्थनाले फुरुक्क भएर खुसी हुने हो त? भगवान मान्यताको बसमा हुनुहुन्छ त? मान्यताको बसमा हुनुहुन्न। त्यही कसैले भन्छ नि त, भगवानको ध्यान गर, भगवानको भक्ति गर, भगवानलाई खुसी पार्नुपर्छ। भगवानको ध्यान गर्ने हो कि शरीरको ध्यान हो? भगवानको ध्यान हो कि शरीरको ध्यान हो? शरीरको ध्यान गरे बल्ल शरीरको ज्ञान हुन्छ। खण्ड ज्ञान भनेको शरीरमा ध्यान राखे शरीरको ज्ञान हुन्छ। भगवानले मेरो ध्यान गर भन्नुभएको छैन। मलाई मानेर तिम्रो मुक्ति हुन्छौ। आफूलाई आफू जानेर मुक्ति हुन्छौ। मानेर मुक्ति, जानेर चाहिँ मुक्ति भगवानले। भगवानको करुणा सबैलाई बराबर छ। मान्ने व्यक्ति होस् या नमान्ने व्यक्ति, मान्ने र नमान्ने, मान अपमानदेखि भगवान अलग्गै हुनुहुन्छ। मान अपमानदेखि अलग्गै हुनुभएको भगवानलाई मानले फकाउने, अपमानले रिसाउने हुने कुरा छैन। अहिले हे उपाली तिमीले त्यसरी नत्याग, तर यिनीलाई दुःख हुन्छ। अनि त्यो शब्द सुन्ने बित्तिकै उपालीलाई भगवानको यस्तो करुणा भन्ने कुरा मैले चिताएको पनि थिइनँ। भगवानको यति राम्रो करुणा र म उता छन्जेल, अहिले त उता र यता भइरहेछ। कसो हो? म उता छन्जेल भनेको यता नातापुत्रतिर, र म यता नातापुत्रलाई मानिन्जेल त्यहाँ नजानु, बुद्ध कहाँ नजानु, बुद्धको धर्म नसुन्नु, र उनलाई दान पनि नगर्नु, केही पनि नदिनु। त्यहाँ त्यतापट्टि आफूले उन्नति गराइदिन हुँदैन। तिनको उन्नति भयो भने हाम्रोलाई धक्का हान्छ। हाम्रोलाई त्यसो त त्यता तागत दिने होइन, जाने होइन त्यता हो। त्यस्ता व्यक्ति थिए, मलाई त्यसरी पहिला रोक्थे।
मैले यता दान गर्न पनि पाउने थिइन, दान नगर्नु त्यता दान तक बन्द गर्थे, दान गर्न त कसो गर्थे बन्द गर्थे। त्यति विरोधी दृष्टिले हेरिरहेका व्यक्तिलाई पनि भगवानले करुणा दृष्टिले नै हेर्नु हुँदाखेरि भगवानको करुणामा मेरो झन् श्रद्धा भएर आओ भगवान उपालिले। किन भगवानले कसैलाई पनि यसलाई त्याग्नु उसलाई त्याग्नु भन्नु हुँदो रहेनछ। त्यहाँ नजानु, त्यहाँ गएर दान नगर्नु, उनीहरूको उपदेश नसुन्नु भगवानले भन्नुहुन्छ त। सबैलाई दया राख्नु, सबैमा मित्र राख्नु, सबैलाई मित्री भावले दया दृष्टिले हेर्नु भगवानको शान्ति मार्ग हो नि त। कस्तो हो अरूको चाहिँ नीलकण्ठनाथ पुत्रहरू पुराना काश्यपहरूको चाहिँ के हो अशान्ति। अब यहाँ जलायो यिनीहरूलाई, उपाली वापस फर्केनन्, यहाँ के भयो उपाली त उतै उतै गयो अरे। उपाली भगवान बुद्ध मान्न थाले अरे, हामीलाई मान्न छोडे भन्ने हल्ला हुँदाखेरि अर्का दिन नाटपुत्रहरू उनी जुन प्रमुखता आएनन् उनका चेलाहरू लहरला र भिक्षाटन। अनि उपालीले द्वारपाललाई भगवान बुद्ध धर्म बुद्धका संघहरू भिक्षु भिक्षुणीहरू आए पार ढोका खोलिदिनु, घरमाथि स्वागत गर्नु। बुद्धका संघहरू होइन भने चाहिँ ढोका नखोलिदिनु, फाटकको ढोका नखोलिदिनु। तर उनले त्यहाँ भिक्षाटनको लागि उम्यो भने चाहिँ आफू भित्रबाट यसरी दिनु, माग्नेलाई कसैलाई पनि रित्तो हात नफर्काउनु। किन भगवान बुद्धले पनि दिनु भन्नुभएको छ। भगवानले पनि के भन्नुभएको छ, माग्नेलाई रित्तो हात नफर्काउनु, खाउनु दिनु, तर त्यसरी गौरवको साथमा स्वागत गर्दै भित्र चाहिँ नल्याउनु। यदि भित्र आइयो भने भगवानका संघ र दृष्टिहरू सँगै राख्न पनि हुँदैन, संघहरूको अपमान हुन्छ, संघहरूको। त्यसो त भित्र चाहिँ यिनीहरूलाई पस्न दिने होइन, फाटक नखोलिदिनु। अनि आउँदाखेरि फाटक नखोलिदिकन दिन खोज्दाखेरि होइन हामी भित्र पस्छौँ, मिल्दैन, महाजनले भित्र पस्न नदिनु भन्नुभएको छ। हामी नीलकण्ठ नाटपुत्रका चेलाहरू हौं, त्यो त मलाई थाहा छ नि, मैले चिन्दछु त मोहरूलाई, तर भित्र पस्न मिल्दैन। अनि त्यो भोजन नलिकन गएर गुरुलाई गएर भन्छन्, गुरुजी साँच्चै नै उता गएछन्। कसो हो साँच्चै नै उता गएछन्, बिचराहरूलाई जलायो नि त। उनीहरूलाई त आफूतिर धेरै बनाउने इच्छा, भगवानको चाहिँ धर्म बुझाउने इच्छा, फरक चाहिँ त्यो छ। आफूतिर आफ्ना साम्प्रदायिक चाहिएको हो त, भगवानलाई आफूतिर मान्ने व्यक्ति आफ्नो सम्प्रदाय बढाउन चाहिएको हो त। सबैले धर्म बुझुन्, सबैले ज्ञान पाउन् भगवानको, त्यो मान्ने नमान्ने त पछि हो। भगवानले मानव पनि भन्नुभएको छैन, मानव पनि भन्नुभएको छैन। नमानेर पाप लाग्छ भने भगवानलाई नमाने पाप लाग्छ कि लाग्दैन? लाग्दैन। भगवानलाई नमाने पाप लाग्छ कि लाग्दैन? अपमान गरे भगवानलाई माने पुण्य मिल्छ, माने अपमान गरे नमाने पाप पनि लाग्दैन, पुण्य पनि मिल्दैन। नमाने पाप पनि लाग्दैन, पुण्य पनि मिल्दैन। मलाई माने नचौ भने तिमीलाई भन्ने छ त, मलाई मानेछु भने तिमीलाई माथि पुर्याउँछु भन्ने पनि, माने पुण्य मिल्छ, नमाने पाप लाग्दैन। नमाने पाप लाग्दैन, अपमान गरे पाप लाग्छ। अहिले यहाँ यिनीहरूले लाती पनि गए आत्ते, अनि नाटपुत्र आफै आए, आफै आउँदा पनि ढोका खोल्दैनन्। ए तिम्रो मालिकलाई गएर भनिदियो नीलकण्ठ नाटपुत्र आउनुभएको छ भनेर आएर भन्छन्। नीलकण्ठ नाटपुत्र आए पनि उनलाई माग्यो भने बाहिर दिनु, भित्र बस्न नदिनु। मालिकको हुकुम त यस्तो छ, त्यहाँ द्वारपालले अच्छा तिम्रो मालिकलाई भन्छ एकछिन भेट गर्ने इच्छा छ, म भित्र पस्न देऊ भनेर नाटपुत्र भनेको गएर भनिदेऊ। अनि त्यहाँबाट भन्दाखेरि अनि उनले त्यही भने, अनि उनले पनि त्यसमा ढोका खोलिदेऊ भनेर ढोका चाहिँ खोल्दे। ढोका खोल्देर
आफू चाहिँ आसनमा बसे नाता पुत्रलाई चाहिँ तलै तपाईलाई इच्छालाको ठाउँमा बस्न सक्नुहुन्छ भन्दाखेरि त हुन्छ बस्ने कि उम्मिने आपसमा परे आफूले जो माने आफ्नो चेलो पहिला आफूलाई भगवान भनेर माने चाहिँ माथि छ आफू चाहिँ तल भन्न छक्क पर्यो होइन तिमी के भएका उपाली म सम्मादृष्टि भएको हजुर के भएको अरे होइन तिमीले त पहिला मलाई देख्ने बित्तिकै आसन दिने जग्गा दिने मलाई जग्गा दिएर तिमी तल बसेर ढोग्ने गर्थ्यौ अहिले त तिमीले जग्गा दिने तक पनि छैन आफू माथि बसेर मलाई त तिमीले वास्तै छैन के गरेको त्यो म पनि पहिला मिथ्या दृष्टिमा छँदा धर्म नजान्दा अन्धकारमा छँदाखेरि तपाईँ जस्तालाई पनि मैले भगवान भन्दै मानेको थिएँ तपाईँ जस्तालाई पनि कस्तो अरे मानेको थिएँ काम क्रोध लोभ मोह माया राग द्वेष डाँड आरिस रिस राग भएकालाई पनि मैले भगवान भन्दै मानेको थिएँ आखिरी भगवानमा त रिस पनि हुन्न राग पनि हुन्न डाँड पनि हुन्न आरिस पनि हुन्न लोभ पनि हुन्न मोह पनि हुन्न दोष पनि क्लेश पनि केही पनि हुँदैन अब यिनीहरू यहाँ डाँड गर्नाले यता निन्दा गरिरहेका छन् नि त त्यो त यिनकै कानले सुनिरहेका हुन् तिथि गौतम यस्ता उस्ता भनेर अब यिनकोलाई चित्त नबुझेको रिस उठेको त उनलाई थाहा छ अब त्यो चित्त नबुझ्ने पनि भगवान हुन्छन् रिसाउने पनि भगवान हुन्छन् भगवान रिसाउँछन् त झगडा गर्ने पनि भगवान हुन्छन् उनले त्यही कुरा भनिदिन्छन् म मिथ्या दृष्टि सम्झेले केही नजान्दाखेरि तपाईँ जस्तालाई पनि मैले भगवान भन्दै मानेको थिएँ तर अहिले मैले सम्मादृष्टि भए धर्म जान्न पाए मैले भगवान चिने अब मैले भगवान जाने चिनिसकेपछि अझै पनि तपाईँलाई मैले भगवानको रूपमा मान्न त म त महामूर्ख हुने भए नि अहिले म अन्धो होइन मैले आँखा देखेँ तपाईँ अझै अन्धै हुनुहुन्छ अनि कसरी तपाईँलाई मैले माथि जग्गा दिने र म तल बस्ने मिथ्या दृष्टिलाई माथि जग्गा दिएर सम्मादृष्टि तल बस्न त उल्टो कुरा भयो भन्दाखेरि त झसङ्गै भयो भने दिगो तपस्वीले त भनेको हो म नै उस्तै भएर यिनलाई नपठाम त भनेको हो दिगो तपस्वीले भनेको हुन् कि होइन त्यतिखेर उनले अब यता गए भनेर त्यसमा रिसाए होइन बुद्धको उपदेश के रहेछ र त्यसरी चाहिँ उताबाट जान्छन् भनेर एकपल्ट स्वयं आएर सुन्नु नि धर्म सुन्नु मनन गर्नु पहिला राम्रो सुन्नु सबै सुनिसकेर अनि आफूले बुझेकोसँग तुलना गर्नु नि त्यसबाट त थाहा भइहाल्छ जुन आफूसँग तुलना गर्ने चिजै छैन त्यतिकै विरोधी गर्ने व्यक्ति पनि थिए भनौँ नि छन् भन्ने कुरा त अहिलेको आयो नि त कसो हो पहिला भगवानको उपदेश के हो त्यसलाई सुनौँ सबै सुनेर लिउँ अनि आफूले जानेको एकातिर राखौँ ऊ एकातिर राखेर बल्ल त्यसरी दुईटालाई तुलना गरेर छानबिछान गरौँ न थाहा भइ त हाल्छ हुन्छ कि हुन्न अहिले त आफूले पनि नसुन्ने सुन्न पनि नखोज्ने सुन्न खोज्नेलाई पनि विरोध गर्ने दन गर्ने धम्की देखाउने डर बताउने अनेक प्रकारको पनि हुन सक्ने कुरा छ कि छैन त्यो त बहुत ठुलो गल्ती हो विरोध गर्नभन्दा अगाडि पहिला आफूले सुन्ने लिने त्यसलाई छानबिछान गर्ने त्यसको गल्ती के छ आफ्नो सही के छ ती दुईटा कुरा आफूले बुझिसकेर अनि आएर स्वयं आएर छलफल गरेर त भइहाल्थ्यो बाहिर झगडा गर्न पर्ने कुरा आउँछ त राम्रो व्यक्ति विद्वान व्यक्ति हो ज्ञानी व्यक्ति हो भने बाहिर झगडा गर्छ गर्दैन बाहिर झगडा गर्दैन सामान्यमा चाहिँ ठिक्क पार्छ बाहिर चाहिँ हल्ला गर्छ त्यस्ता व्यक्ति पनि छन् सामान्यमा चाहिँ ठिकै छ सामान्यमा चाहिँ कसो हो ठिकै छ बाहिर चाहिँ विद्वान व्यक्ति त्यस्तो हो त होइन के हो पहिला सुन्नु खोज्नु लिनु अनि त्यहाँ आफूले जानेको नि के हो हेर्नु दुईटा त्यसबाट छानबिछान गर्नु छानबिछान गरेर आफ्नै ज्ञानले निर्णय गर्ने त हो अरूले निर्णय गर्दै हुन्छ त अरूले निर्णय गर्दै हुँदैन आफ्नै ज्ञानले निर्णय गर्नुपर्छ र अहिले
बुद्धको गल्तीलाई मैले जित्छु भन्दाखेरि मात्र पठाएको, न अरू कसैलाई यिनले जान दिने थिएनन्। जान दिन्थे त? आफू पनि नजाने, जान खोज्नेलाई पनि रोक्ने नदिने। उल्टै बुद्धका अपगुणहरू भन्दै, नहुँदो नहुँदो भन्दै, निन्दा गर्दै यता आउनेलाई पनि बन्द गर्थे। भगवानको मार्गमा आउनेलाई पनि बन्द गर्थे। अनि यिनी पनि मिथ्या दृष्टि, चेलाहरू पनि मिथ्या दृष्टि। अनि अलिकति पनि धर्म सही धर्म सुन्न नै पाएनन् भनेदेखि मिथ्या दृष्टिमै जीवन बित्यो भने सुगति पनि छ त। त्यही भएर संसारमा सबभन्दा ठूलो डरलाग्दो के छ भन्दा गल्ती गुरु। गल्ती गुरु जतिको डरलाग्दो अर्को केही पनि। गल्ती गुरुले गर्दाखेरि नै मिथ्या दृष्टि भएर जान्छ। परतो घोषोपि मिथ्या दिठिया, भगवानले भन्नुभएको छ। परतो घोषोपि मिथ्या दिठिया। गल्ती गुरु हो भने मिथ्या दृष्टि। मिथ्या दृष्टिमा तान्यो भनेदेखि त्यो व्यक्ति सम्मादिठी हुन दुःख छ। दुःख छ कि छैन? किन तान्यो नै त? तानिएको छैन, बीचमा बसेर खोजी गर्छ भने त्यो व्यक्ति सम्मादिठी हुन सक्छ। सम्मादिठी हुन भगवान बुद्धसँग भेट गर्न जाँदैन आफ्नो सबै त्यागेर जान पर्ने कुरा पनि त छैन। आफूले मानेका भगवान छँदैछन्, आफूले मानेको धर्म छँदैछ। जहाँ गएर सुन्नु, सुनेर लिनु, मनन गर्नु, अनि हो कि होइन छानबिछान गर्नु, छानबिछान गरेर अनि आफ्नो ज्ञानले बुझिसकेपछि बल्ल त्यतिर निर्णय भने त्यतिखेर आउँछ। अहिले त सुन्दै नसुने, सुन्नै नखोजिकन विरोधी गर्ने यिनी नाटपुत्रहरू। अहिले यिनी सुनेका जसले त बुझे, यो सत्य रहेछ, यो मार्ग सत्य रहेछ, म पछुताएँ, म ढिलाएँ, सम्मादिठी भएँ, यिनी मिथ्या दृष्टिमै छन्। अनि भन्छन् कि तपाईहरू मिथ्या दृष्टि हुनुहुन्छ, म सम्मादिठी, कसरी तपाईलाई माथि जग्गा दिने? होइन, तिम्रा बुद्धले के चाहिँ त्यस्तो उपदेश गरेर तिमीले यस्ता कुरा गर्यौ? तिम्रा बुद्ध कस्ता हुन् र? तिम्रा गौतम कस्ता हुन् र? भगवानलाई हाम्रा बुद्ध यस्ता हुनुहुन्छ भनेर त्यहाँबाट बुद्धको गुणको बयान गर्दै गर्दा गर्दै जति बुद्धको गुणको बयान गर्छन् उनको सबै विरोधी हुन्छ। किनभने यिनमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष छ। अरूको निन्दा गर्छन्, चर्चो गर्छन्, डाँडाहरू गर्छन्, रिस राख्छन्, राग छ मनमा। यिनी क्लेशहरू छ। बुद्धको क्लेश निख्रेको मात्रै बयान भइदिँदाखेरि बुद्धको बयानसँग यिनको उल्टो भइदियो। नाटकपत्रको के भइदियो? किन भगवानमा क्लेशै छैन। यिनी भगवान भन्दै बसेका छन्, क्लेश पूरा छ। अहिले भगवान बुद्धमा क्लेश छ त? क्लेश नहुनाले नै अर्को जन्म छैन। भगवानको अब अर्को जन्म छ त? क्लेश छ भने जन्म दिनुपर्छ, क्लेश छैन भने जन्म सक्यो। र जति भगवानको गुणको बयान गर्छन् उति यिनलाई जलाएर आउँछ। गर्दा गर्दै खुन वाग्छन्। जब खुन उल्टी गर्न थाल्यो उनका चेलाहरूले हतपत गुरुलाई समातेर अब चाहिँ बाहिर काले थाहा पायो भने बर्बाद हुन्छ, हामीलाई मान्ने पनि सबै उतै जान्छन्। तर चेलाहरू पनि उस्तै छन् नि। त्यही बेलामा हाम्रा गुरु त यति पनि सहन गर्न नसक्ने, यिनी त भगवान होइन पनि भएर गएर खोज्ने हो नि, त्यही पनि छैन। फेरि चेलाहरू पनि उस्तै एकहोर हाले। अनि त्यहाँ गुरुलाई लिएर गए झोलुङ्गा जस्तो बनाएर बोकेर। अनि त्यहीँबाट बिमारी भएको भए सोच्दा सोच्दै साँच्चै मसँग यिनी क्लेश परिपूर्ण छन्, बुद्धसँग यिनी क्लेश रहेनछन्। उनलाई थाहा चाहिँ भयो साँच्चै भगवान चाहिँ उत्पत्ति हुनुभएछ भनेपछि उनी चाहिँ के भए? साँच्चै भगवान हो त? भगवान साँच्चै भगवान उत्पत्ति हुनुभएछ, असली भगवान उत्पत्ति हुनुभएछ। म भगवान भनेर यतिकै मान्यता लिएर बसेको छु, मसँग केही ज्ञान छैन, भगवानको लक्षण केही पनि छैन, आफूलाई त थाहा भयो। तर आजसम्म भगवान भनेर बसेको व्यक्ति अब म भगवान होइन भने कुटेर मार्छन्। अब दुःख भयो। गल्ती गरेपछि फेरि सुधार्न के हुन्छ?
आजसम्म म त्यसरी सबैको मान्यतामा बसेको, अब म चाहिँ केही पनि होइन, भगवान बुद्ध हुनुहुन्छ भन्दिन म त, मलाई कसैले पनि मान्दैनन्, मेरो अपमान हुन्छ, मलाई कुटेर मार्छन्। अनि नभनिदिनु भने पनि मेरा चेलाहरू सबै मिथ्या दृष्टि हुने भए। मेरा चेलाहरू बुद्धकामा गए हुन्थ्यो, बुद्धको धर्म सुने हुन्थ्यो, बुद्धको धर्म मनन गरे हुन्थ्यो, बुद्धको उपदेशलाई बुझेर संसारको दुःखबाट पार भए हुन्थ्यो। आखिरमा चाहिँ मन राम्रो भयो है यिनको मन। आखिर मर्ने बेलामा म त नबुझिकन जाने भए, अब मलाई समय छैन, म डुबे। तर मेरा चेलाहरू नडुबे हुन्थ्यो, मलाई एक भगवानको रूपमा मानेका छन्। अब म भगवान होइन भन्न भने अप्ठ्यारो, म भगवानै हुँ भनेर बस्न पनि मेरा चेलाहरू पनि मिथ्या दृष्टि हुने भए। म एउटाको कारणले धेरै मिथ्या दृष्टि हुने भए। एकको कारणले कसो हो? अब मेरा चेलाहरूलाई कसरी मैले सम्मान दृष्टिमा ल्याऊँ उनले। अनि त्यहाँबाट मेरा चेलाहरूलाई सम्मान दृष्टिमा ल्याउने उपाय एउटो छ। के छ भन्दाखेरि जुन संघको संगठन दह्रो छ त्यो संघ बलियो हुन्छ, जुन संघको संगठन छैन त्यो कमजोर हुन्छ, सबै भताङभुङ भएर हराएर मासेर जान्छ। त्यतिखेर यिनी नाटपुत्रको मनमा आएको। त्यही भएर संघको संगठन चाहिँ बहुत जरुरत रहेछ। जुन संघको संगठन बलियो छ, दह्रो छ, सबैको महत्व मिल्छ, एक महत्व हुन्छ हो, त्यो दह्रो भएको संगठन कसैले हल्लाउन सक्दैन। सक्छ र सक्दैन। यो चाहिँ हाम्रा समाजका नेताहरूले पनि सुन्नुपर्ने कुरा नि। संगठन राम्रो भएकालाई कसैले पनि हल्लाउन सक्दैनौं। आपसमा विरोधी भयो, फुटाफुट भयो भनेदेखि अनि त्यहाँबाट भताङभुङ भएर जान्छ। भताङभुङ कहाँबाट हुन्छ? संगठन बिग्रेबाट चाहिँ सबै बिग्रिँदै जान्छ। संगठन कहाँबाट बिग्रिन्छ त भन्दा कुर्सी लुटालुटबाट। त्यो चाहिँ हाम्रा यिनी निर्गन्थ नाटपुत्रले भरे तपाईँहरूले अहिलेका समाजलाई सोच्नु होला, त्यो होइन। अनि यिनले चाहिँ के गर्न पर्यो भन्दा कुर्सी लुटाइदिन पर्यो। के गर्न पर्यो? कुर्सी लुटाइदिन पर्यो। कुर्सी लुटालुटमा पर्यो भने आपसमा बाचाबाज हुन्छ, झगडा हुन्छ। झगडा भयो भने यिनीहरूको संगठन फुट्छ। संगठन फुट्यो भने तिमीहरूका पछि लाग्नुभन्दा म पनि गौतमतिर जान्छु भन्दै उता जान्छन्। यस्तो यो झगडालु समाजमा बस्नुभन्दा म पनि उतै जान्छु। बुद्धको समाज बहुत राम्रो छ, त्यतापट्टिको संगठन बहुत राम्रो छ। किन भन्दा भगवानका श्रावकहरू धेरै, भगवानका उपासक उपासिकाहरू पनि श्रोतवन चक्रगामी ज्ञानमा छन्, आर्य ज्ञानले शिक्षित भएका हो त एक एउटामा क्षमाशील छ, संगठन राम्रो छ। र यतापट्टि केही ज्ञान छैन, सम्पूर्ण क्लिष्ट भरिएको हो त संगठन छैन। यिनीहरूलाई के गराइदिनु पर्यो अरे? फुटाइदिनु पर्यो। कसरी फुट्छ र कसरी लुटाइदिने कुर्सी भन्दाखेरि यिनले मर्नु बेला अब त म मर्छु, यिनलाई त विश्वास भयो। एक पार्टी दुई तीनजना बोलाएर एकछिन दुई तीनजना बोलाएर अरू सबै बाहिर जाओ भने। अनि बोलाएर राखे त्यतिकै। अनि यतिकै कुशल कुराहरू गरे, राम्रै कुरा गरे, केही धर्मका कुरा गरेन, फाल्टु कुरा गरे, लु जाओ तिमीहरू भने। अर्का पार्टीलाई बोलाए, फेरि उनीहरूलाई पठाएर अर्का दुई तीनजना दुई चारजनालाई बोलाए। अनि ती यिनी व्यक्ति बाहेक अरू सबै जाओ बाहिर भने। अनि यतिकै फाल्टु कुरा गरे अनि तिमीलाई पनि पठाइदिए। त्यहाँ पछि यिनी मरे। अनि त्यो पहिला बोलाएकाले यहाँको शिरोबार सबै हामीलाई सुम्पिनु भएको छ। अब यो शासन हामीले चलाउने हो। अनि अर्का पार्टीले होइन, हामीलाई खुसुक्क बोलाएर सबै हामीलाई सुम्पिनु भएको, यो शासन अब हामीले चलाउने हो भन्दाखेरि दुईपट्टिको के भयो? झगडा। उनीहरू शासन चलाउनेको नेता लुटालुटमा झगडा भएको। जब आपसमा झगडा भयो, जब झगडा हुँदा हुँदै हुँदा त्यही झगडाको टाइममा त्यतिखेर नालक गाउँमा हो सारीपुत्र पुगेर धर्म देशाना गर्नको त्यतिखेरै हो। उनीहरूको त्यो झगडा भएर फुटाफुट भएको बेलामा सारीपुत्र पुगेर देशना गर्नुभएको। तिनका आदि जले सबै
सारीपुत्रका पछि लाएर भगवानको मार्गमा आउँछन्। अनि त्यहाँबाट रहेकाको मनमा हुन्छ यिनका व्यक्ति एकजना चाहिँ आएर 2-4 शब्द गर्यो भने कतिजना त लिएर जान्छन्। हेर्नुहोस् है, अब उता नबुझेकाले विरोधी गर्न मात्रै छौँ। अनि नबुझे भने के रहेछ र त्यसरी जाँदैछ खोजी गर्ने त्यो चाहिँ छैन। फेरि त्यो पारमी नभएको पनि हुन सक्छ। कतै भयो अलिकति पनि बुझ्ने पारमी नै छैन भने पनि विरोधी गर्दा गर्दै जीवन बिताउने पनि हुन्छन् कि हुन्छन्। अहिले तन्दाहरू चाहिँ पारमी भएका कि नभएका, खोजी गर्ने कि विरोधी गर्ने, खोजी गर्नुहोस्, सुन्नुहोस्, पहिला सुन्नुहोस्, लिनुहोस्, मनन गर्नुहोस्, छानबिछान गर्नुहोस्। जुन दिन आफ्नै ज्ञानले निर्णय गर्न सक्छ अनि बल्ल यो सत्य हो यो सत्य होइन आफूले निर्णय मार्गलाई। र आफूले आफ्नै ज्ञानले निर्णय गर्न सकेको बाटो बल्ल ज्ञानको मार्ग हुन्छ। अरूले भनिदिएको बाटो त आफ्नो ज्ञान भएन। आफ्नो ज्ञान भएन भने जे भनौँ त्यही मानौँ। वही हावा लाए मुताबिक पत्ता हल्ले चाहिँ पूर्वबाट हावा लाग्यो भने पश्चिमतिर ढल्किँदै पत्ता हल्लिन्छ, पश्चिममा हावा लाग्यो भने पूर्वतिर ढल्किँदै हावा पत्ता हल्लिन्छ। त्यस्तै एउटाले एउटा भन्यो भने ठिकै त हो, अनि अर्काले अर्को भनिदिन्छ, फेरि अर्को सम्प्रदायको ठिकै त हो, अनि गर्दा गर्दै कसका भगवानले पो नराम्रो भन्छन् र भनिदियो त्यतिमै चित्त बुझाएर बस्ने पनि छन् कि छैनन्। हो त के भन, आफ्नो ज्ञान नहुँदाखेरि आफ्नो ज्ञान बलियो भयो भनेदेखि अरूले भन्नुभयो भने कस्तो खाले कुरो हो, सही हो कि गल्ती हो कि आफूले बुझिन्छ। बुझेपछि गल्ती रहेछ भने सुधार दिन सकिन्छ, सही रहेछ भने त्यसलाई स्वीकार दिन सकिन्छ। आफ्नो ज्ञान भएन भने त जतापट्टि हावा लाग्यो त्यतै ढल्क्यो। र त्यसो हो त अब जतापट्टि हावा लाग्यो त्यतै ढल्किने कि आफ्नो ज्ञानले निर्णय गर्ने। कौवाले कान लगो भन्दैन, कौवाका पछि लाग्ने कि कान थाम्ने। पहिला धर्म सुन्नु, अहिले मैले भनेको कुरा पनि सबै समूहले एकचोटि हो भन्दै अन्धविश्वास नलिनु होला। आफ्नो ज्ञानले पहिला छानबिछान गर्नु, त्यसलाई मनन गर्दै जानु। तर प्रज्ञा मार्ग त सुरु भएकै छैन। अहिले बल्ल यहाँ कर्मसकृत ज्ञानको बारेमा भन्दैछु। तर यही कर्मसकृत ज्ञानमा मिथ्या दृष्टिले कतिसम्म चाहिँ बाधा गर्छ भन्ने कुरालाई भन्नको लागि अहिले नाटक पुत्र होइन। चेलाहरू अझैसम्म मिथ्या दृष्टि सम्प्रदाय अझैसम्म रहिरहेको छ। अझैसम्म हो यो जैन धर्म भएर रहिरहेको छ। तर उनीहरूको पनि भगवानकै पालामा थियो भएकाले गर्दा उनीहरूको शास्त्रमा के छ, लोभलाई हटाउनु, दोषलाई हटाउनु, मोहलाई हटाउनु भन्ने चाहिँ छ। लोभलाई, दोषलाई, मोहलाई हटाउनु भन्ने छ। तर हटाउने मार्ग चाहिँ छैन, हटाउने बाटो चाहिँ छैन। अनि बाटो नहुँदाखेरि आखिरी कहाँ पुग्छ भन्दा जुन बाटो गए पनि पुग्ने ठाउँ त एकै हो। अनि आखिरी पर्दाखेरि के हुन्छ, जुन बाटो गए पनि एउटै हो। एउटै पुग्ने ठाउँ हुने थियो भने 31 भुवन बन्ने पनि 31 भुवन बन्थ्यो त। पुग्ने ठाउँ एकै हो भने नरक, प्रेत, पशु, असुर बन्ने पनि जस्तो बिउ रोप्यो त्यस्तै फल लाग्ने हो, जस्तो कर्म गर्यो त्यस्तै फल हुने हो। आखिरी बाटो भेटेन र उपाय सक्यो भने ठिकै छ, जुन बाटो गए पनि आखिरी पुग्ने ठाउँ त एकै हो। सर्वत्र परितन्तोयम यत्र गच्छति सागरै भने चाहिँ आकाशबाट पानी जाङ वर्ष तापनि आखिरी पुग्ने त समुद्रैमा हो। पानी आकाशमा परेको डाँडामा पनि पर्छ, मैदानमा पनि पर्छ, चौरामा पनि पर्छ, साना खोला नालामा पनि पर्छ। जहीँ वर्षको पानी पनि डाँडाको आउँछ मैदानमा, मैदानबाट सानो नालामा, नालाबाट नदीमा पुग्छ, नदीबाट समुद्रमा। आखिरी सबै पानी जुटेर पुग्ने कहाँ हो अरे? त्यस्तै जुन बाटो गए पनि आखिरी पुग्ने त एउटै हो भन्दै सक्यो। भगवानले होइन पानीको उपमा धर्ममा ल्याएर हुँदैन। पापको बाटो हिँड्ने अपाय, पुण्यको बाटो हिँड्ने सुगति, समाधिको बाटो हिँड्ने प्रज्ञाको बाटो हिँड्ने बाटा कतिवटा?
पापको बाटो भनेको काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष तिनको बसमा पर तिनकै आधारबाट हिँडेको पापको बाटो। श्रद्धाशील, सुत, त्याग, पन्या, हिरी, अत्रपबाट राम्रो कुशल चेतनाबाट हिँडेको सुगतिको बाटो। समाधि, एकाग्रता, सती, वीर्य, समाधिको बाटो हिँडेको ब्रह्मलोकको बाटो। सती, वीर्य, समाधिको आडबाट प्रज्ञामा हिँडेको निर्वाणको बाटो। जुन बाटो गए पनि सबै पुग्ने निर्माण हो त। जुन बाटो गए पनि सबै पुग्ने ठाउँ एकै हो भनेदेखि हाम्रो धर्म र तिमीहरूको धर्म गर्न पर्ने पनि थिएन। कोही व्यक्ति त्यस्तो हो नि, हाम्रो धर्म र उसको धर्म भनेर पनि पक्षपात पनि गरिरहेछन्। जुन बाटो गए पनि पुग्ने ठाउँ एकै हो पनि भनिरहेछन्। दुईपट्टिबाट बोल्ने खाले पनि कोही कोही हुन सक्छन् कि सक्दैनन्? सक्छन्। त्यसो हो त जे भनौँ त्यसैलाई पत्याउनलाई त्यताबाट नगइकन सुरुकमा विवेक गर्ने, त्यसलाई छानबिछान गर्ने, सही हो होइन भनेको आफ्नै ज्ञानले निर्णय गर्नेमा विशेषता राख्नुहोला। अहिले मैले भनेको पनि एकैचोटि पत्याउनु हो भने गल्ती खान्छौँ। किन भन्दा आफ्नो ज्ञान भएन। किन हो? त्यसलाई विवेक गर्ने, छानबिछान गरेर केलाएर अनि बल्ल आफ्नो ज्ञानले हो भनेपछि बल्ल लिनु। अहिले उपाली हेरौँ न, उनी आए भगवानसँग प्रश्नोत्तर गरे, विवेक गरे, छानबिछान गरे, केलाए, आफ्नै ज्ञानले चाहिँ यो हो भने बुझेपछि उनले आफै निर्णय गरे। भगवानले यतापट्टि सही छ, यता सत्य छ, तिमी यता आऊ भन्नुहुन्छ? भगवानलाई यता आउन चाहिएको हो त? कता पुर्याउन चाहिएको? तिमी निर्माण जाऊ, यो बाटो जाऊ, यो बाटो हिँड, यसो हिँड, जो निर्माण भगवानलाई चाहिएको थियो। भगवानलाई समाज धेरै बनाएर, धेरै जनता बनाएर, धेरैको गुरु बन्न चाहिएको। भगवानलाई के हो? निर्माण पुर्याउन चाहिएको हो। निर्माणको मार्गदर्शक मात्रै हो भगवान। निर्माणको मार्ग दर्शाइदिनुहुन्छ। निर्माणको मार्गमा जाउन्, निर्माणको मार्ग आचरण गरून्, सबै अपायबाट बचुन् भने भगवानको करुणा मात्रै हो। त्यसो हुँदा कुनै संघ समाज बढाउनलाई होइन हो त? होइन। त्यसो हुँदा अब निर्माणको बाटोको विषयमा चाहिँ यो कर्म सकेता ज्ञान सम्मादिठी र ध्यान सम्मादिठी भनिसकेपछि उपासना सम्मादिठीको बारेमा चाहिँ निर्माणको बाटो सुरु हुन्छ। र पहिला यो कर्ममै विश्वास भएको छैन भने त सुरु गरेरै हुँदैन। हुन्छ त? र कर्म र कर्मको फललाई अहिले धर्म श्रवण गर्नेहरूमा विश्वास छ कि त जो लेखेछ त्यही हुन्छ हो कि लेखेको टर्दैन कि टर्छ? लेखेको टर्दैन कि टर्छ? सबैलाई टर्छ? सबैलाई टर्छ? कसैलाई पनि टर्दैन? कुरो त्यसरी जान पर्यो नि। लेख्नेको हो, लेख्ने आफूले गरेको काय कर्म, वचन कर्म, मनोकर्म यही हो लेखेको भन्ने पनि। लेखेकै भन्नुपर्छ भने कर्म यही लेखेर आयो, के कर्म गरियो त्यो लेखेर आयो हो। त्यो कर्म मुताबिक भोग्न पर्ने। अब गरिएका कर्महरू